त्यति बुझिदैन. Okay, so today we discuss about a very important, extremely important epoch in which background radiation is believed to be decoupled from the matter. So today we discuss what is decoupling and what sort of background radiation is emitted and what observation we found and how to analyze those observations and how to formulate theory to satisfy those observations and what are the basis of that theory for Cosmological background radiation and so on. यो कुरा हामी डिस्कस गर्छौं. Discuss the meaning of decoupling, explain the observational facts about background radiation, and develop a theory to explain it using spherical harmonics. यसरी लेखेको छ. Probably हामी spherical harmonics को expression लाई म अलिकति discuss चाहिँ गर्छु. Okay, so we discussed many things. We also formulated few sections. We have discussed only two reactions or two or three reactions during Big Bang nucleosynthesis. So we have to go through the other reactions as well. I know this. Now I move to this epoch, photon epoch, and we discuss this decoupling. Okay. Decoupling को meaning चाहिँ पहिले यहाँ अलिकति बुझौं. अहिलेसम्म हाम्रो सिचुएसन के छ भने बायोजेनेसिसले प्रोटोन बनायो, त्यस पछाडीबाट म्यासिभ बारियोन्सहरु पनि बन्न सुरु भयो, मेजोनहरु पनि बन्यो, क्वार्कहरु कन्फाइन भयो हेड्रोन इपोकमा. त्यसपछि लेप्टोन इपोकमा लेप्टोन्सहरु बन्न सुरु भयो लेप्टोजेनेसिस प्रोसेसबाट. इलेक्ट्रोन बन्यो. इलेक्ट्रोन र प्रोटोन बनिसकेपछि सबभन्दा पहिले इलेक्ट्रोन र प्रोटोन मिलेर न्यूट्रल एटम बन्न भन्दा पहिले चाहिँ न्यूक्लियोसिन्थेसिस प्रोसेस भयो भनेर हामीले डिस्कस गर्यौं. भनेको न्यूक्लाइहरु बन्न थाल्यो, हेभियर न्यूक्लाइहरु, ड्यूटेरियम, ट्रिटियम, हीलियम 3, हीलियम 4 एन्ड इभन लिथियम, बेरिलियम, त्यो के रिएक्सन्स हामीले लेखेका थियौं. त्यसबाट हामीले हाइड्रोजन र हिलियमको एबन्डेन्स डिस्कस गरेका थियौं. जुन न्यूक्लियर रिएक्सनबाट जुन फ्याक्टहरु आएको छ त्यही फ्याक्टलाई युज गरेर गरेका थियौं. यसको मतलब यो बेलासम्म युनिभर्समा के छ भने केही म्याटरहरुको फर्मेसन भएको छ, केही न्यूक्लाइहरु पनि छ, लेप्टोनहरु पनि छ. न्यूक्लियोसिन्थेसिसले न्यूक्लाइहरु बन्यो, जस्तै ड्यूटेरियम न्यूक्लाइ होला, हिलियम न्यूक्लाइ होला, थोरै 25% हिलियम हो नि त, 75% त हाइड्रोजन नै छ बाइ मास है. हाइड्रोजन भनेको एउटा प्रोटोन भयो. त्यसैले ती जति पनि न्यूक्लाइहरु बनेको छ त्यो न्यूक्लाइहरु त्यहाँनिर भएको त्यो बेलामा भएको युनिभर्सको टेम्परेचर छ नि, अथवा त्यसलाई हामी गेज फिल्ड भन्छौं. त्यो गेज फिल्डको फोटोन चाहिँ ती न्यूक्लाइहरुसँग अथवा न्यूक्लाइसँग पनि लेप्टोनहरुसँग पनि ती कपुल भएर बसेका थिए. फोटोन्स आर कपुल्ड विथ द न्यूक्लाई. भने कपुल भनेको टाँसिएर बसेको, इक्विलिब्रियममा बसेको, फ्री थिएन प्रोटोनहरु. इलेक्ट्रोनहरु पनि फ्री थिएन. A proton is massive than electron. That's why proton is badly trapped by photon field. Gauge field ले एकदमै ट्र्याप गरेको थियो. यहाँ मैले यस्तो खालको बनाए, न्यूक्लाइहरु धेरै न्यूक्लाइहरु हाइड्रोजन, हिलियम, ड्यूटेरियम, ट्रिटियम यिनीहरु न्यूक्लाइहरुसँग गेज फिल्डहरु यिनीहरुसँग यसरी टाँसिएर बसेका थिए, फुस्किया थिएन. त्यसपछि के हुन्छ भने यो पनि टाँसिएर बसेको थियो. यो रिलेटिभली लाइट छ, यो रिलेटिभली हेभियर छ. हामीलाई थाहा छ हिग्स मेकानिजमले यिनीहरुको डिफरेन्ट मास यिनीहरुलाई दिएको छ है. त्यसले गर्दा के हुन्छ भने डिफरेन्ट मास भइसकेपछि प्रोबेबली ग्रेभिटीको पनि इन्ट्रेस्ट आउँछ होला. ग्रेभिटेसनल फिल्ड भेरी विक फिल्ड त्यो एक्जर्ट गर्छ होला. त्यसले गरेर यिनीहरु दुईटाको रिलेटिभ मोसन चाहिँ कन्स्ट्यान्ट हुँदैन, यो ठोकिन जान्छ है. यसरी सबैतिर बनेका जुन गेज फिल्डको फर्ममा बनेको न्यूक्लाइहरु छन्, लेप्टोनहरु छन्, ती एक अर्कामा कोलिजन हुने प्रोबेबिलिटी बढ्छ. त्यसरी कोलिजन हुँदाखेरि यो गेज फिल्डको फोटोन डिकपल भएर गएको हो कि भनेर हाइपोथेसिस राखियो. यसरी इलेक्ट्रोन कोलाइड भयो, यो कपल भएको फोटोन चाहिँ डिकपल भएर बाहिर निस्क्यो. डिकपल भनेको फुत्किने हो. अहिले हाम्रो जुन इन्भाइरोमेन्टमा युनिभर्समा
फोटोनहरु कपल छैनन्, कम्प्लिटली डिकपल भएको छ, छुट्टिएको छ। पार्टिकल्सहरु म्याटरमा कपल भएर रेडिएसन म्याटरसँग कपल भएर बसेको छैन। यसरी यो छुट्टिएर गयो र यसले छुट्टिसकेपछि यसको चार्ज र यसको चार्जको बीचमा इन्टरेक्सन भएर कुलम इन्टरेक्सनले गर्दा न्यूट्रल एटमको फर्मेसन भयो। दिस इज हाइड्रोजन एटम। ओके, यसैगरी न्यूट्रल हाइड्रोजन एटम सँगसँगै न्यूट्रल हिलियम एटम, यसरी धेरै खालका इन्टरेक्सनहरु भएर धेरै फोटोनहरु डिकपल भए। पहिले म्याटरसँग टाँसिएर बसेका थिए, अब फोटोनहरु त्यहाँबाट छुट्टिए, गेज फिल्डको क्वान्टाहरु त्यहाँबाट रिलिज भयो है। रिलिज भइसकेपछि तिनीहरु फ्रीली प्रोपगेट गर्न थाले, तिनीहरु ब्याकग्राउन्डमा गएर बसे, ब्याकग्राउन्डमा एकअर्कासँग इक्विलिब्रियम टेम्परेचर मेन्टेन गरेर बस्न थाले। यसरी फुस्किएर गएकोलाई डिकपलिङ हुन्छ है। यो फुस्किएर जाने प्रोसेस चाहिँ स्टार्ट अर्लीमै भयो र यो प्रोसेस कम्प्लिट भएको सबै एटमहरु त्यहाँ अवेलेबल एटमहरु अथवा अवेलेबल हेड्रोनहरु, मेजोनहरु, लेप्टोनहरु तिनीहरु सबै डिकपल चाहिँ क्याल्कुलेट गरेको छ थ्योरेटिकली 379,000 after the Big Bang all photons are decoupled from the matter. So a large number of nuclei were formed at the end of lepton epoch. We discussed it. We already discussed it. A few freely floating non-relativistic electrons, combine with proton to form neutral atom. Again, in this process, the photons coupled with electrons and protons get decoupled. यिनीहरु दुईटैसँग कपल भएको कुरा, यसमा पनि कपल थियो, यहाँ मैले बनाइन, यसमा पनि कपल भएको थियो, दुईटै फुस्किएर गयो, दुईटैको पहिले एसोसिएसन फोटोनसँग थियो। अब एसोसिएसन छुटेर गइसकेपछि यिनीहरु चाहिँ नि एक्लो भए, एक्लो भइसकेपछि अर्को एसोसिएसन बनाए, त्यो एसोसिएसनले इलेक्ट्रोम्याग्नेटिक फिल्ड ले गरेर न्यूट्रल एटमको फर्मेसन भयो है। This was a hypothesis in the beginning. This was verified several times. यो भेरिफिकेसनले 3वटा नोबेल प्राइज पाएको छ। कस्मिक ब्याकग्राउन्ड रेडिएसनले यो ब्याकग्राउन्डमा गयो, ब्याकग्राउन्डमा कति टेम्परेचर थियो, त्यसपछि कुल हुँदै जाँदा कुन प्रोसेस भयो, ब्याकग्राउन्डमा टेम्परेचर कन्स्ट्यान्ट थियो कि टेम्परेचर फ्लक्चुएसन थियो, फ्लक्चुएसन किन भयो, फ्लक्चुएसन कुन लेभलसँग भयो, ती कुराहरुले लास्ट 40 इयर्स हेर्यो भने त्यसमा 3वटा नोबेल प्राइज पाएको छ र एउटा चाहिँ त्योसँग एसोसिएट भएको अर्को एडिसनल 3+1 नोबेल प्राइज पाएको छ है। त्यही हामी डिस्कस गर्छौं खासगरी 3वटा चाहिँ। Okay, so these are decoupled photons. So these photons are actually background radiation. त्यसपछि यसरी त्यही स्लाइडलाई मैले यहाँनिर फेरि राखे, हिलियम एटम लेखेर राखे। अब न्यूट्रल हिलियम एटमको फर्मेसन भयो। अनि त्यस्तै थुप्रै गेज फोटोनहरु, हिलियम एटम, हिलियम न्यूक्लाइसँग एसोसिएट भएको गेज फोटोनहरु, इलेक्ट्रोनसँग एसोसिएट भएको गेज फोटोनहरु र यिनीहरु गेज फोटोनहरु थर्मल इक्विलिब्रियममा थिए। यिनीहरुको टेम्परेचर इक्वल थियो, यिनीहरुको टेम्परेचर चाहिँ इक्वल थियो, म्याटरसँग थर्मल इक्विलिब्रियममा थिए र युनिभर्स कुल डाउन हुने प्रोसेसमा टेम्परेचर घट्दै जान्छ है। त्यो घट्दै जाने टेम्परेचर चाहिँ त्यसको फोटोन डेन्सिटीले, एनर्जी डेन्सिटी भन्छौं, एनर्जी डेन्सिटीले डिस्क्राइब गर्छ। तर बिस्तारै बिस्तारै यस्तो खालको एटम बनिसकेपछि टेम्परेचर कन्स्ट्यान्ट हुँदैन, टेम्परेचर फ्लक्चुएट हुन्छ, टेम्परेचर डिफर हुन थाल्छ है। इन्टरेक्सनले टेम्परेचरलाई कन्स्ट्यान्ट हुन दिदैन। ओके, so it took a longer time, very slow process. So it took a longer time to lock up all electrons in the atoms. त्यहाँ भएका जति पनि इलेक्ट्रोन्सहरु थिए ती इलेक्ट्रोन्सले न्यूट्रल एटम बनाउनको लागि धेरै समय लाग्यो, किनभने एक त तिनीहरुको मीन फ्री पाथ एकदमै लार्ज थियो, तिनीहरु नजिक नजिक थिएनन्। मीन फ्री पाथ इज अबाउट किलोमिटर और इभन टेन्स अफ किलोमिटर। एउटा इलेक्ट्रोन यहाँ छ, कयौं किलोमिटर पर छैन अर्को न्यूक्लाइ छ। अब तिनीहरु कोलिजनल फ्रिक्वेन्सी चाहिँ एकदमै कम हुन्छ, त्यसैले इट टुक टाइम। During the process, photon decoupled. The decoupled photon form universal gas. छुट्टिएर गएकोले ब्याग फ्री भयो, यो फ्री भएपछि यिनीहरुले एउटा ग्यास फर्म गरे। ग्यास भनेको फोटोन फिल्ड हो, फोटोनको फिल्ड, that is called background radiation. जब न्यूट्रल एटम बन्यो, न्यूट्रल एटम बन्न कसरी बन्यो भने फोटोनहरुले ब्याकग्राउन्डमा गएर बसेपछि मात्रै न्यूट्रल एटम बन्छ, न्यूट्रल एटमको फर्मेसन हुन्छ है। ब्याकग्राउन्ड रेडिएसन सँगसँगै डिकपल भएको सँगसँगै न्यूट्रल एटमको फर्मेसन भएको क्लेम गरिन्छ है। अब जुन बेलामा फोटोन डिकपल भएर सबै फोटोनहरु
म्याटरसँग एसोसिएट भएको फोटोन डिकपल भएर गयो नि त्यो बेलामा युनिभर्सको टेम्परेचर 3000 केल्भिन थियो इट्स भेरी हट थियो ब्याकग्राउन्डको टेम्परेचर यो ब्याकग्राउन्ड फोटोनहरुले प्रोभाइड गर्ने टेम्परेचर यो थ्योरेटिकली क्याल्कुलेट गरायो त्यही कुराको क्याल्कुलेसनहरु आज हामी गर्छौं है यो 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 समय पछाडी बिग ब्याङको यति समय पछाडी युनिभर्सको टेम्परेचर अथवा ब्याकग्राउन्ड रेडिएसनको टेम्परेचर 3000 केल्भिन थियो यिनीहरुको टेम्परेचर र यिनीहरुको टेम्परेचर पनि जोडेर राख्यो भने चाहिँ त्यहाँ सर्टेन फ्लक्चुएसन हुन्छ टेम्परेचर है सो दिस टेम्परेचर आर नाउ कुल टु अब अहिले त्यो बेलामा पो यति थियो त अहिले त 13.7 गिगा इयर्स भइसकेको छ बिग ब्याङ भएको है अहिलेको एज चाहिँ अहिले यही टेम्परेचर यही ब्याकग्राउन्ड रेडिएसन पहिले डिकपल हुँदा 3000 केल्भिन थियो भेरी हट थियो अहिले चाहिँ यो टेम्परेचर 2.74 केल्भिन 2.735 केल्भिन टेम्परेचर भएर कुल डाउन भएको छ सफिसिएन्टली कुल भएको छ है यही नै कुरा डिस्कभरी गरिया हो अब म यसको डिटेलमा जान्छु यो 1967 तिर है यो पेनिजियाज र विल्सन दुई जना आर्मी अमेरिकन आर्मीको दुई जना साइन्टिस्टहरु थिए यिनीहरु वास्तवमा इन्जिनियरहरु हुन् यिनीहरुको ब्याकग्राउन्ड फिजिक्स त्यति थिएन स्कुलमा मात्र फिजिक्स पढाएको थिए यिनीहरुले के पायो भने त्यो बेलामा अमेरिकन आर्मीले 1967 भनेको वर्ल्ड वार सकिसकेपछि कुरा हो सेकेन्ड वर्ल्ड वार सकिसकेपछि त्यो बेलामा अमेरिकन आर्मीले आफ्नो ट्रान्समिटरमा एउटा माइक्रोवेभ फ्रिक्वेन्सी युज गरेर एकअर्कासँग कुरा गर्थे अमेरिकन आर्मीहरु जस्तै अमेरिकन आर्मीले अमेरिकाबाट कुरा गर्नु पर्यो जापानमा राखेको अमेरिकन आर्मीहरु थियो जर्मनीमा थियो सेकेन्ड वर्ल्ड वार पछाडी त्यहाँ राखेको त्यस्तै कोरियामा राखेका थिए तिनीहरुसँग कुरा गर्नलाई उनीहरुले एउटा फ्रिक्वेन्सी फिक्स गरेका थिए त्यो फ्रिक्वेन्सीमा उनीहरु कुरा गर्थे माइक्रोवेभतिर थियो त्यसपछि के भयो भने त्यो कुरा गर्दाखेरि त्यो पर्टिकुलर फ्रिक्वेन्सीमा प्लान गर्दाखेरि त्यहाँ एक खालको नोइज आइरह्यो गर्ने खालको नोइज आइरह्यो त्यो फ्रिक्वेन्सीमा है कहिलेकाहीँ रेडियो हामी ट्युन गर्दाखेरि गरेर नोइज आउँछ नि त्यो लोकल इफेक्टले हुन्छ तर त्यस्तो खालको नोइज यहाँ युएस मा फिल गरियो त्यसपछि जापानमा भएको पुरै संसारभरि भएको अमेरिकन आर्मीहरुले त्यो फ्रिक्वेन्सी युज गरेकोहरुले कम्प्लेन गरे सबैतिर नोइज आइरहेछ दिस वाज भेरी सरप्राइजिङ एउटा सर्टै फ्रिक्वेन्सीमा त्यसपछि अर्को फ्रिक्वेन्सीमा लगे तिनीहरुले माइक्रोवेभबाट सब मिलिमिटरमा लगे सब मिलिमिटर लग्दा कुरा गर्न अलि प्रब्लम हुन्छ इन्टेन्सिटी त्यति हाई हुँदैन है तर पनि उनीले टेस्ट गर्दा लग्दा अलिकति त्यो शिफ्ट हुँदै बित्तिकै त्यो ब्याकग्राउन्डको नोइज हराएर जाने संसारभरि हराएर जाने है फेरि अर्को त्यसैमा राख्दाखेरि नोइज बढ्ने र उनीले नोइजलाई ट्युन गरे म्याक्सिमम कति फ्रिक्वेन्सीमा नोइज हुन्छ त अनि त्यो फ्रिक्वेन्सीमा पुगे माइक्रोवेभमा त्यो फ्रिक्वेन्सीमा ब्याकग्राउन्डमा यति कडा नोइज हुन्थ्यो कि बोली नै सुन्न सकिदैन थियो एकदमै ब्याकग्राउन्डमा कोरो नोइज आइरहन्थ्यो है त्यो नोइज के हो भन्ने कुरा दुईटा यो पेनिजियाज र विल्सनले स्टडी गर्नु पर्यो किन त्यो फ्रिक्वेन्सीमा नोइज आउँछ भनेर उनीहरुले इन्जिनियरहरु हुन् आर्मी पर्सनलहरु हुन् उनीहरुले दुईटा त्यो पर्टिकुलर फ्रिक्वेन्सीको लागि उनीहरुले बुकहरु पल्टाए है बुक पल्टाउँदा के देखे भने धेरै पहिले त्यो भन्दा लगभग 30 इयर्स अगाडि विटन्सको ग्रुपले चाहिँ कस्मोलोजीको बुकमा ठ्याक्कै त्यति फ्रिक्वेन्सी चाहिँ क्याल्कुलेट गरेर राखेको रहेछ यो फ्रिक्वेन्सीको फोटोनहरु डिकपल भएको हुनुपर्छ ब्याकग्राउन्डमा गएको हुनुपर्छ भनेर क्याल्कुलेट गरेर राखेको रहेछ अनि उनीहरुले त्यसलाई बुझ्ने ट्राई गरे त्यति राम्रोसँग बुझ्न सकेन फिजिसिस्टहरुसँग कन्सल्ट गरे अनि त्यसपछि थाहा पाए के भने जुन बेला न्यूट्रल एटमको फर्मेसन भयो त्यो बेलामा फोटोनहरु छुटिएर जाँदा तिनीहरुको टेम्परेचर त्यो बेलामा 3000 थियो र त्यो किताबमा क्याल्कुलेट गरेर अहिले युनिभर्सको एज 13.7 गिगा इयर्स भइसकेपछि त्यो टेम्परेचर कुल डाउन भएर कतिसम्म आयो त भनेर त्यहाँ थ्योरी गरेर छ स्फेरिकल हार्मोनिक्स युज गरेर जुन अहिले म डिस्कस गर्छु है त्यो कुल हुँदै हुँदै 2.74 केल्भिन टेम्परेचरमा पुगेको क्याल्कुलेट गरेर रहेछ र यिनीहरु सरप्राइज भए हामीले जुन ब्याकग्राउन्ड नोइज जुन पनि डाइरेक्सनमा राख्दाखेरि ट्रान्समिटरलाई एन्टिनालाई जुन पनि डाइरेक्सनमा राख्दाखेरि यो ह्युज एन्टिना हो यो माइक्रोवेभ एन्टिना हो है यो एन्टिनालाई जुन डाइरेक्सनमा राख्दाखेरि पनि त्यही खालको साउन्ड आयो त्यो फ्रिक्वेन्सीमा ट्युन गर्दा है त्यसपछि फिजिसिस्टहरु पनि यसमा इन्भल्भ भए उनीहरुले पनि चेक गरे हेरे त्यसपछि के थाहा भयो भने युनिभर्सको जुन पनि डाइरेक्सनबाट आएको नोइज माइक्रोवेभमा लागेर सुन्दाखेरि एउटा पर्टिकुलर फ्रिक्वेन्सीमा मात्रै साउन्ड आउँछ त्यो साउन्ड भनेको माइक्रोवेभ
माइक्रोवेभ फ्रिक्वेन्सीमा साउन्ड आउँछ है 1967 मा यो कुरा पेनिजियाज र विल्सनले आइडेन्टिफाई गरे र फिजिक्ससँग जोड्न ट्राई गरे अल्टिमेटली यिनीहरूले पेपर पब्लिस गरे this was accidental discovery of cosmic macro background in 1964 by American radio astronomers यिनीहरू रेडियोहरू ट्रान्समिटरहरूको लागि मेन्टेन गर्ने इन्जिनियरहरू थिए है रेडियो एस्ट्रोनोमर यिनीहरूले यस्तो एन्टिनाहरू बनाउँथे आर्मीहरूको लागि पेनिजियाज एन्ड विल्सन was the culmination of work initiated in the year 1940 and earned the discovered Nobel Prize in Physics. Okay. Okay. So त्यसपछि यिनीहरूले सिस्टमेटिक ट्रान्समिटरको कुरालाई छोडिदिएर पेनिजियाज र विल्सनले के गरे भने नोबेल प्राइज त्यसै कारणले पाएको हो उनीहरूले युनिभर्सको सबै डिरेक्सनमा है अर्थ आफै रोटेट गरिरहेको हुन्छ है रोटेट गर्दा 24 आवर्समै यिनीहरूले त्यो अर्थ फेरि सनलाई पनि रोटेट गरेर हुन्छ आफ्नो एक्सिसमा पनि रोटेट हुन्छ रिभल्भ पनि गरेर हुन्छ उनीहरू थ्रु आउट 1 इयरसम्म अर्थ डिफ्रेन्ट पोजिसनमा हुँदाखेरि डिफ्रेन्ट डिरेक्सनहरुमा राखेर नर्दर्न र साउदर्न हेमिस्फियरमा दुईटैतिर अस्ट्रेलियामा पनि यो एन्टिना बनाएको थियो दुईटैतिर राखेर अल स्काई सर्वे गरे यसको मतलब के गर्यो भने सबैतिर हेर्दाखेरि त्यो माइक्रोवेभमा त्यही पर्टिकुलर फ्रिक्वेन्सीमा जसको करस्पोन्डिङ टेम्परेचर 2.74 केल्भिन हुन्थ्यो त्यो माइक्रोवेभ रिजनमा पर्थ्यो माइक्रोवेभ फ्रिक्वेन्सी त्यो पर्टिकुलर फ्रिक्वेन्सीमा ट्युन गर्दाखेरि लगातार सबै डिरेक्सनबाट आइरहेको देखि अथवा सबै डिरेक्सनमा त्यो कुरा हाम्रो अहिले यही रुममा पनि माइक्रो ब्याकग्राउन्ड छ त्यो बेलामा डिकपल भएको फोटोनहरु सबैतिर छ है त्यो कुरा थाहा पाए यसलाई अर्को तरिकाले म बुझाउँ सपोज तपाईले नि कुनै डिरेक्सनमा सपोज स्काईको एउटा कुनै डिरेक्सनमा यो डिरेक्सनमा भनौं सपोज यो डिरेक्सनमा तपाईले सबै त्यहाँहरु स्टार होला अथवा इन्टरस्टेलर मिडियममा भएको पार्टिकलहरु होला है स्टार ग्यालेक्सीहरु होला सबैलाई हटाइदिनु इमेजिन गरौँ न सबै कुरालाई हामीले हटाइदियौं त्यहाँबाट कुनै पर्टिकुलर डिरेक्सनमा गयो र सबै कुरालाई हटाइदियौं र त्यो थर्मोमिटर राखेर हेर्यौं त्यो थर्मोमिटर राखेर त त्यसको टेम्परेचर हुन्छ 2.74 केल्भिन अर्को डिरेक्सनमा गयो अर्को डिरेक्सनमा जे कुराहरु छ व्हाइट ड्वार्फ होला जे होला सबै कुरालाई हटाइदिएर त्यसको ब्याकग्राउन्डको टेम्परेचर कति त्यसलाई हटाउनै सकिदैन 2.74 केल्भिनलाई हटाउनै सकिदैन त्यसको सोर्स भनेको त्यही फोटोन डिकपल हुँदाखेरिको सोर्स हो त्यसले गरेर एटमहरुको फर्मेसन भएको so it is impossible to remove that background is always background exists सबै कुरा हटाइदियो भने त्यहाँ पनि टेम्परेचर 2.74 अर्को डिरेक्सन 2.74 सबै डिरेक्सनमा ब्याकग्राउन्डको टेम्परेचर चाहिँ 2.74 केल्भिन हुँदो रहेछ भनेर यिनीहरु दुईजनाले थाहा पाए त्यसपछि यिनीहरुले 2.74 केल्भिन टेम्परेचर किन भयो त भनेर चाहिँ बुकहरु स्टडी गर्न सुरु गरे कन्सल्ट गरे उनीहरुले थाहा पाए त्यो फोटोन डिकपल हुँदाखेरिको टेम्परेचर क्याल्कुलेट गरेर राखेको रहेछ भनेर यिनीहरु एक्सपेरिमेन्टलिस्ट थिए यिनीहरुले त्यो कुरा पब्लिश गरे र यो बिग ब्याङ मोडेलको सबैभन्दा स्ट्रङ फ्याक्ट चाहिँ यो थियो त्यो बेलामा CMBR ले के हेर्छ भने युनिभर्सको टेम्परेचर ब्याकग्राउन्ड टेम्परेचर 2.73 लेखे मैले अहिले पछि फेरि म अर्को स्लाइडमा आउँछु 2.73 केल्भिन पेनिजियाज विल्सनले सबै डिरेक्सनमा यति छ भनेर डिस्कभरी गरेको यो सबै डिरेक्सनमा उस्तै छ त्यसले ग्रीन होमोजिनियस राख्यो र तपाईलाई थाहा होला वास्तवमा हाम्रो अर्थ भनेको गोलो छ स्फेरिकल बडी छ तर अर्थको जुन चाहिँ म्याप देखाइन्छ नि यस्तो खालको देखाइन्छ नि तन्काएर त्यो गरे के हो भने यस्तो खालको ग्लोबलाई पछाडीतिरबाट काट्ने पछाडीबाट ब्लेडले चाहिँ पछाडीबाट चक्कुले काट्यो र यसरी भित्र हात छिराएर यसलाई अगाडि ल्यायो देखाउनु पर्छ नि 2 डाइमेन्सनल देखाउनु पर्छ 3 डाइमेन्सनल स्फियर त्यसरी अगाडि ल्याउँदाखेरि यसको शेप चाहिँ यस्तो टाइपको हुन्छ दिस इज एक्चुअली स्फियरै हो स्फियरलाई यो खाली यो भित्तामा देखाउन खोजे ओके त्यो स्फियर मिन्स युनिभर्स हो युनिभर्सको सबैतिर भएको टेम्परेचर चाहिँ सबै डिरेक्सनमा 2.73 केल्भिन थियो भनेर observationबाट त्यो कुरा आयो ओके सो with the optical telescope
अप्टिकल भनेको इनर्जी अलिकति बढायो है, माइक्रोवेभबाट चाहिँ अप्टिकलतिर गयौँ। द स्पेस बिट्विन स्टार्स एन्ड ग्यालेक्सी इज कम्प्लिटली डार्क। अप्टिकल टेलिस्कोपले ग्यालिलियोले हेर्दाखेरि के देखाएको थियो, स्टारहरूको बिचमा त कम्प्लिटली डार्क छ है। तर अप्टिकलबाट इन्फ्रारेडतिर गयौँ, माइक्रोवेभतिर गयौँ भने त्यहाँभित्र धेरै कुराहरू देखिन्छ, धेरै प्रोसेसहरू देखिन्छ। दिज आर भेरी कोल्ड प्रोसेसेस, टेम्परेचर चाहिँ कोल्ड हुन्छ है। However, a sufficiently sensitive radio telescope shows a faint background noise or glow, almost isotropic. Almost isotropic means it is direction alike, so it's almost same. That is not associated with any star. Starलाई हटाइदियो भने पनि त्यो जाँदैन, galaxy हटाइदियो पनि त्यो जाँदैन. Is not associated with any star or galaxy or any other object. This glow is strongest in the microwave region of the radio spectrum called Cosmological background radiation. So this is because of decoupling of photon. Photon decouple भएर गयो, सुरुमा हट थियो, इन्भर्स बढ्दै जाँदाखेरि फोटोनको वेभलेन्थ बढ्दै गयो, कुल डाउन हुँदै गयो। अहिले त्यही फोटोनहरु जुन त्यो बेलामा डिकपल भएको थियो, बिग ब्याङको 3079,000 इयर्स पछाडी सबै डिकपल भइसक्यो। त्यही फोटोन नै ब्याकग्राउन्डमा बसेको छ। त्यही फोटोनलाई मेजर गर्ने भनेको, त्यो फोटोनलाई मेजर गर्ने भनेको ब्याकग्राउन्ड रेडिएसन है, त्यो माइक्रोवेभमा पर्छ। ओके, अब त्यसपछि एकदमै इन्ट्रेस्टिङ कुरा भयो, सबै हल्ली खल्ली भयो है। 1967 1970s तिर पेनिजाज विल्सनको रिजल्ट पछाडी धेरै ठुल्ठुला मिसनहरु बन्न थाले। अब हेरौँ न त 2.73 एक्ज्याक्टली हो कि 2.73 मा 73 पछाडीको डिजिट के छ, 734 738 पछाडी के छ, एक्ज्याक्ट सेम टेम्परेचर छ कि त्यहाँ फ्लक्चुएसनहरु पनि छ। किनभने फ्लक्चुएसन नभइकन, पर्टर्बेसन नभइकन कसरी यो स्टारहरु बने, कसरी ग्यालेक्सीहरु बने, कहाँ कुन ग्यालेक्सी बन्ने, कहाँ कुन स्टार बस्ने, कहाँनिर यो डिजाइन कसरी भयो, यो कसरी चाहिँ यो डेन्सिटी आयो, डेन्सिटी फ्लक्चुएट हुन थाल्यो, ग्रेभिटीले बिस्तारै बिस्तारै रोल गर्न थाल्यो। सुरुमा एटमहरु हुँदा त ग्रेभिटीको इम्पोर्टेन्स हुँदैन है, ग्रेभिटी एक्सट्रिमली विक हुन्छ। तर जब पछाडी ग्रेभिटी, इभन ब्ल्याक होल, इभन सुपर म्यासिभ ब्ल्याक होलहरुको फर्मेसन कसरी भयो, अनि त्यो बुझ्नको लागि आवश्यक थियो यो होमोजेनिटी जुन छ नि, वरिपरि आइसोट्रोपिक र होमोजेनियट ब्याकग्राउन्डमा देखिएको, त्यसमा शंका गर्न थाले फिजिसिस्टहरुले। त्यस पछाडीबाट कन्टिन्युअस यो तीनवटा मिसन, यो तीनटा मिसनमा तीनटै मिसनले नोबेल प्राइज पाएको छ। कोबे सेकेन्ड मिसन थियो, पेनिजाज विल्सनको नोबेल प्राइज पछाडीको कस्मिक माइक्रो ब्याकग्राउन्ड रेडिएसन को टेम्परेचरको भ्यालु अझै एक्ज्याक्ट क्याल्कुलेट गर्नको लागि एउटा स्याटेलाइट पठाइयो है। यसले के पायो भने यहाँ हेरौँ त, यहाँ अलिकति फरक फरक खालको कलर मैले राखेको छु। यहाँ अलि डार्क छ, यो कोबेकै रिजल्ट हो मैले राखेको हैन। भनेको के हो भने यो दिस कलर रिप्रेजेन्ट्स टेम्परेचर। यो सपोज यो फेन्टले चाहिने फेन्ट होइन, यो यसले चाहिँ लो टेम्परेचर रिप्रेजेन्ट गर्छ भने थोरै लो टेम्परेचर, थोरै लो 2.735 यो भयो भने यो 2.736 होला, अलिकति टेम्परेचर फरक होला। कोबेले के देख्यो भने टेम्परेचर इज नट कन्स्ट्यान्ट। इफ यु गो टु द थर्ड डिजिट, सेकेन्ड डिजिटसम्म कन्स्ट्यान्ट छ जुन पेनिजाज विल्सनले डिस्कभरी गर्यो। अझै प्रिसिजनमा गयो भने थर्ड फोर्थ डिजिटमा गयो भने टेम्परेचर भ्यारी गर्छ। त्यो कति भ्यारी गर्छ त, टेम्परेचरको डिफरेन्स हुन्छ नि विभिन्न ठाउँमा। कोबेले अल स्काई सर्वे गर्यो अघि जस्तै 1 इयर लगाएर, 1 इयर मात्रै होइन 18 मन्थ्स लगाएर कोबेले अल स्काई सर्वे गर्यो। त्यस्तै अर्को 3 इयर्स लाग्यो त्यो अल स्काई सर्वेको डेटा एनालाइज गर्न। त्यसपछि सरप्राइजिङ रिजल्टहरु आयो है। त्यसपछि सरप्राइजिङ रिजल्ट त आयो, तर त्यसमा केही क्वेशन्सहरु अनआन्सर्ड भयो। त्यो क्वेशन्सहरु एकदमै इम्पोर्टेन्ट थियो, खास गरी स्ट्रक्चर फर्मेसनको इस्यु। कुनै ग्यालेक्सी एन्ड्रोमेडा हामी भन्दा यति डिस्टेन्स पर छ, हाम्रो नेबर ग्यालेक्सी एन्ड्रोमेडा हो, त्यो किन यति डिस्टेन्स पर, कसै कुन हिसाबले त्यसलाई फर्म गर्दाखेरि मिल्की वे र एन्ड्रोमेडाको बिचमा डिस्टेन्स यति हो, किन पर्टिकुलर लार्ज स्केल स्ट्रक्चरलाई अथवा ह्युज स्ट्रक्चरलाई त्यहाँ ठाउँ ठाउँमा किन बनाएर राखे, त्यसको रिजन के हो, त्यसको एक्ज्याक्ट रिजन अहिले थाहा छ। ग्यालेक्सी कसरी बन्यो, म्यासिभ ग्यालेक्सी कसरी बन्यो, त्यो सबै कुरालाई एड्रेस गर्छ त्यही फोटोन डिकपल हुँदाखेरिको प्रोसेसले। म एक्सप्लेन गर्छु, दिस इज भेरी इन्ट्रेस्टिङ। ओके, डिकपलिङले नै ग्रान्ड डिजाइन गर्छ डेन्सिटी फ्लक्चुएसनको लागि, युनिभर्समा लार्ज स्केल स्ट्रक्चरमा म्याटर डिस्ट्रिब्युसनको लागि। ओके, सो the cosmic macro background is a faint cosmic background radiation filling all space
That is an important source of data on the early universe because it is the oldest radiation in the universe. Oldest radiation obviously dating to the epoch of recombination. भनेको एकदम पुरानो पुरानो कुरा पत्ता लगायो भने त्यो बेलामा के भयो भन्ने कुरा थाहा हुन्छ त्यसैले त्यो पुरानो कुराको ब्याकग्राउन्डमा कोबे अनि त्यसपछि यो कोबेले अर्को एउटा इम्पोर्टेन्ट काम के गर्यो कोबेले नोबेल प्राइज पाउनुको रिजन के छ भने जुन टेम्परेचरमा फ्लक्चुएसन उनले देख्यो नि टेम्परेचर चेन्ज भएको छ त्यो चेन्ज भएको डेल्टा टी निकालियो र डेल्टा टी लाई इन्टेन्सिटीको भर्सेस प्लट गरियो अथवा फ्रिक्वेन्सी इन्टेन्सिटीको भर्सेस प्लट गर्दाखेरि एक्ज्याक्टली ब्ल्याक बडी स्पेक्ट्रम आयो एक्ज्याक्टली ब्ल्याक बडी यसको मतलब त्यो फ्लक्चुएसन जुन छ नि त्यो फ्लक्चुएसनले ब्ल्याक बडी ओबे गरिरहेछ एक्ज्याक्टली ब्ल्याक बडी ओबे गरिरहेछ अब ब्ल्याक बडी भनेको ब्ल्याक बडी रेडिएसन भनेको अल्टिमेटली चाहिँ क्वान्टम मेकानिक्समा एसोसिएट भएर आउँछ है यसको मतलब क्वान्टम मेकानिकल आर्गुमेन्टले त्यसलाई एक्सप्लेन गर्छ फिजिसिस्टहरुले एकदमै इन्जोय गर्ने त्यसपछि फेरि अर्को एउटा मिसन पठाइयो WMAP probably you have heard this name WMAP is very famous it also explores the existence of dark matter in the universe WMAP ले अझै सानो सानो रिजनमा यो त अलिकति ठुलै रिजन यहाँ राखे होला यी सानो रिजनमा अथवा यी सानो रिजनमा हेर्दाखेरि यहाँको टेम्परेचर डिस्ट्रिब्युसन कस्तो छ हेर्दाखेरि उले यस्तो खालको पायो टेम्परेचर डिस्ट्रिब्युसन इज उले हरेक ठाउँमा हरेक सानो सानो रिजनमा फ्यु पार्सेकमा त्यहाँ भित्र इनहोमोजेनिटी पायो है यो फेरि प्ल्याङ्कले गएर प्ल्याङ्कले पनि नोबेल प्राइज पाएको छ प्ल्याङ्कले CMBR भेरिफाई गरेकोमा पाएको हैन कि ग्रेभिटेसन वेभको पोलराइजेसनको इन्डिकेसन पाएको हुनाले क्लेम त्यसमा दिएको हो जो प्ल्याङ्क मिसन चाहिँ यसकै एक्सटेन्सन है पेनिजियाज विल्सनको कुरालाई यसले एक्सटेन्ड गर्यो त्यसपछि यसले गर्यो के देखियो भने ती टेम्परेचरमा फ्लक्चुएसन छ माइन्युटली हामीले हेर्यो भने फ्लक्चुएसन यस्तो खालको छ है सबभन्दा पहिले यो कोबेकै फ्लक्चुएसनलाई सेटिस्फाई गर्नलाई थ्योरी डेभलप गरियो अब हामी थ्योरीतिर जान्छौँ अनि त्यसपछि म एक्सप्लेन गर्छु दिस इज कोबेज अल स्काई रिजल्ट दिस इज रियल म्याप टेम्परेचर बार मैले यहाँ राखिन छु कोबेले 2000 मा यस्तो खालको युनिभर्स होल युनिभर्स अघि मैले भने यो स्फियर हो स्फियरलाई पछाडीबाट च्यातेर अगाडि ल्याएर भित्ता जस्तो बनाएर देखाएको यसको मतलब यो सेक्सन र यो सेक्सन कनेक्ट भएको यो पछाडीबाट यसरी जोड्छ यो दुईटा सेक्सन त्यस्तै यो सेक्सन यो सेक्सन चाहिँ यो नर्थ पोल हो भने साउथ पोल यिनीहरु कनेक्सनमा छैनन् यो डल्लो हो तर यतातिर दुईटा चाहिँ फेरि अल्टिमेटली कनेक्टमा हुन्छ यहाँ हेरौँ यो कोल्ड रिजन हो रिलेटिभली कोल्ड रिजन यो हट रिजन हो कोल्ड के देखियो भने कोबेले जब अनस्काई सर्वे गर्यो त्यसमा के देखियो भने कोल्ड रिजन जहाँ छ नि कोल्डेस्ट रिजन जहाँ छ नि त्यहाँ त ठुलो ग्यालेक्सी छ जहाँ टेम्परेचर एक्सट्रिमली कोल्ड छ त्यहाँ त म्यासिभ स्ट्रक्चर फर्म भएको छ र जहाँ हट छ त्यहाँ ग्यालेक्सीहरु छैन इन्टरग्यालेक्टिक मिडियम चाहिँ अलमोस्ट एम्प्टी छ त्यो खालको देखियो यसको मतलब त्यो कोल्ड रिजन अब कसरी बन्यो ब्याकग्राउन्ड रेडिएसन जुन फोटोनहरु डिकपल भएर फुत्तिकेर निस्केर गयो नि अघि हामीले देख्यौं नि फोटो डिकपल भएर गयो त्यो डिकपल भएर उनीहरुले सजिलै जान सक्दैन है उनीहरुले जाँदाखेरि फेरि अर्को न्यूट्रल एटमसँग अथवा फेरि अर्को बारेनुसार ठोकिन्छ त्यसैले जसरी ब्याकग्राउन्डमा सरक्क सबै पुग्नु पर्ने हो नि छुटिएर गएर कोहीसँग पनि जुधेन कोहीसँग पनि एक्सिडेन्ट भएन भने त सिधै होमोजिनियसली जान्छ पेनिजियाज विल्सनले जुन पिक्चर देखाएको थियो त्यही हुन्छ तर सपोज बीचमा चाहिँ उसको स्क्याटरिङ प्रोसेस हो रिलिज टाइपको स्क्याटरिङ हो मी टाइपको स्क्याटरिङ हो अर्को पार्टिकलहरु त छ नि न्यूट्रल एटम पनि फर्म हुने प्रोसेसमा छ है चार्ज पार्टिकलहरु न्यूक्लियन्सहरु बारियन्सहरु मेजोनहरु त त्यहाँ छ र फोटोन डिकपल हुँदाखेरि जताततै जुन पनि ठाउँमा फोटोन डिकपल हुँदाखेरि अर्कोसँग कोलिजन हुन्छ डिकपल भइसकेको फोटोनहरु म्याटरले पहिले म्याटरलाई हिट गर्छ डिकपल गरिदिन्छ डिकपल फोटोनहरुले फेरि म्याटरलाई हिट गरे त्यो स्क्याटर हुन्छ जुन डाइरेक्सनमा उ गइरहेको थियो धेरै सिधै पुगेको भए टेम्परेचर एउटा हुन्थ्यो सपोज त्यो सिधै गइरहेको बीमबाट चाहिँ त्यो 2-4 वटा 5 वटा केही फोटोनहरु चाहिँ स्क्याटर भएर अर्को डाइरेक्सनमा गयो भने त्यो अर्को डाइरेक्सनमा एनर्जी बढ्यो यो डाइरेक्सनमा त घट्यो नि त्यो घट्ने भनेको त्यहाँ टेम्परेचर कम हुन्छ र यो जहाँबाट एड हुन्छ त्यहाँ टेम्परेचर बढ्दा हुन्छ र घटेको ठाउँमा म्याटर फर्मेसन किन भयो त्यो हामी डिस्कस गर्छौं पछि okay so they observed Kobe observed there is a fluctuation there is fluctuations in the Cosmological background radiation if you go to the 3rd 4th and 5th digit Kobe 5th digit सम्म गएको हो
फर्स्ट सेकेन्ड पछाडि सेकेन्ड थर्ड फोर्थ सम्म गएको हो त्यसपछि कोबे WMAP 4 डिजिट पछाडि 5th 6th 7 डिजिट सम्म गएको हो त्यसपछि प्ल्याङ्क त्यस पछाडि 7 पछाडि 8 9 10 डिजिट सम्म गएको 2 पछाडिको 2 point समथिङ जति प्रिसाइज हरेक डिजिटहरुले एउटा एउटा फिजिकल प्रोपर्टिज एक्सप्लेन गर्छ एउटा एउटा इम्पोर्टेन्ट कस्मोलोजिकल प्यारामिटरहरु क्याल्कुलेट गरिन्छ त्यसबाट हबल कन्स्ट्यान्ट क्याल्कुलेट गरिन्छ कुनै डिजिटबाट युनिभर्सको एनर्जी डेन्सिटी क्याल्कुलेट गरिन्छ त्यो बेलाको कुनै डिजिटबाट त्यस्तै म्याटर डेन्सिटी क्याल्कुलेट गरिन्छ भ्याक्युम फिल्डको डेन्सिटीहरु क्याल्कुलेट गरिन्छ कस्मोलोजिकल प्यारामिटरहरु क्याल्कुलेट गरिन्छ ओके so this was observed by this red line is from COBE's data frequency versus intensity plot गरे भने exactly black body radiation जस्तो plot आयो र black body radiation को जुन पिक हुन्थ्यो नि त्यो पिक चाहिँ यो फ्रिक्वेन्सीलाई हामीले इनर्जीमा र इनर्जीलाई हामीले टेम्परेचरमा क्याल्कुलेट गरे भने 2.734 केल्भिन टेम्परेचर आउँथ्यो पिकको है त्यस्तै 734 पछाडिको दुईटा डिजिट पनि कोबेले प्रोड्युस गर्छ ओके so this is black body radiation black body spectrum black body Planck's black body formula छ नि त्यसबाट प्लट गरे भने यो फ्रिक्वेन्सीको लागि र यो इन्टेन्सिटीको लागि प्लट गरे भने एक्ज्याक्टली यो ब्लू लाइन आउँछ जुन चाहिँ कोबेको अब्जर्भेसनबाट कोबेले 18 महिनासम्म अब्जर्भ गरेर आएको डेटा एक्ज्याक्टली फिट हुन्छ हेर्नु त हाउ ब्युटिफुल डेटा एन्ड Planck's black body spectra agrees this is amazing so whatever we have fluctuation in the background radiation that fluctuation strictly obey black body spectrum shows black body spectrum त्यसको मतलब के हो त युनिभर्स अर्ली युनिभर्समा युनिभर्स अझै चाहिँ स्टार्ट बिग ब्याङ हुँदा अथवा अर्ली फेजमा पनि ब्ल्याक बडी अप्लाई गर्न सकिन्छ यो एउटा क्वेशन हो पछि हामी अलि डिस्कस गर्छौं हामीले क्युटी त्यसको हाई एनर्जी क्युटी पढ्नु पर्दैन so these photons started as black body radiation at that time temperature was 3000 Kelvin now the present day temperature is 2.735 according to COBE so this is for 2.735 spectrum so this temperature at the maxima corresponding temperature at the maxima is 2.735 okay अब म जान्छु अब यो फ्लक्चुएसनलाई थ्योरी त बनाउनु पर्यो अब यो फ्लक्चुएसनलाई कसरी म्याथमेटिकल एक्सप्रेसनमा लेख्ने कसरी हामी थाहा पाउने कि 3000 केल्भिनको बेलामा चाहिँ त्यो बेलामा 3000 केल्भिन थियो है सबभन्दा पहिले मैले यो फुरियर सिरिज भनेको सबैलाई थाहा छ है फुरियर सिरिज भनेको कुनै पनि सर्कलको सर्कमफ्रेन्समा हामीले कुनै फंक्सनहरु राखेका छौं कुनै सर्कल विचार गर्नु 2 डाइमेन्सन है कुनै सर्कलको सर्कमफ्रेन्समा कुनै फंक्सनहरु राखेका छौं त्यो फंक्सनको सिरिज छ भने त्यसलाई रिप्रेजेन्ट गर्छ फुरियर सिरिज सो नेभर फर्गेट दिस है हामी म्याथमेटिकल एक्सप्रेसन मात्रै सम्झिन्छौं as Fourier series are a series of functions you know what is function is structure preserved parameter structure लाई जुन कुराकानी छ नि जे भएको छ त्यसलाई प्रिजर्भ गर्छ त्यसलाई बचाएर राख्छ function preserves structure of the system structure preserve गर्ने तरिका पनि दुईटा हुन्छ probably you have studied when you were in first semester functions को स्ट्रक्चर प्रिजर्भ गर्ने दुईटा वे छ एउटालाई भन्छौं हामी आइसोमर्फिजम भन्छौं अर्कोलाई होमोमर्फिजम okay so I don't want to go to the details of these things so just remember Fourier series are a series of functions used to represent functions on a circle सर्कलको सर्कमफ्रेन्समा सर्कलमा तर स्फेरिकल हार्मोनिक्स भनेको के हो भने स्फेरिकल हार्मोनिक्स आर a series of functions or I should say series of special functions you know special functions spherical harmonics are a series of functions or special functions that are used to represent functions defined on the surface of the sphere sphere को surface मा चाहिँ function define गर्नु पर्यो भने र ती functions हरुलाई special function को फर्म मा लेख्नु पर्यो भने त्यसलाई हामी spherical harmonics भन्छौं सर्कल मा डिफाइन गर्नु पर्यो भने फुरियर सिरिजले हुन्छ र हाम्रो 2 डाइमेन्सनल डेटा छ भने हामीले फुरियर सिरिज चाहिन्छ Fourier Transform गर्नुपर्ने हुन्छ हामीसँग अल स्काई डेटा छ 3 डाइमेन्सनल डेटा छ भने हामीले चाहिँ स्फेरिकल हार्मोनिक्स हामीलाई चाहिन्छ
है okay. So what is spherical harmonics? I already explained this. Spherical harmonics are a series of special functions. I have written special functions here, defined on the surface of a sphere, used to solve some kinds of differential equations. कुनै differential equation solve गर्दाखेरि त्यो कुरा स्पेशल फंक्शनहरु त्यहाँ सरफेसमा छ, त्यसको सिरिज छ भने यसले एक्सप्लेन गर्छ. ओके, सो अहिले हामीले जुन कस्मोलॉजिकल ब्याकग्राउन्ड रेडिएसन भनेको जुन अघि देखाएको थियो नि, इनहोमोजेनिटी देखाएको थियो. अब त्यो इनहोमोजेनिटी जुन छ नि एक्ज्याक्टली जस्तो खालको इनहोमोजेनिटी छ, त्यो इनहोमोजेनिटीको लागि म्याथमेटिक्स बनाउनु पर्यो. अनि त्यो त गोल हो, त्यो सरफेसमा आएको चेन्जेसहरु हो. सरफेस किन? त्यो ब्याकग्राउन्डमा गएको हुनाले हामीले रेडिएसन चाहिँ एकदमै भित्तासम्मबाट लियौं. हामीले हरेक डिरेक्सनमा माइक्रो ब्याकग्राउन्ड रेडिएसन चाहिँ एकदम डीप स्काईबाट लियौं. So we have a data, we have all sky data, deep sky data. So that's why we should use spherical harmonics. We should modify our spherical harmonics. You know what is spherical harmonics? Spherical harmonics is, you have studied this, solution of angular part of Schrödinger equation in spherical polar coordinates is spherical harmonics. You have defined this. Solution of angular part. So actually, this is the solution of angular part of not only Schrödinger equation. It is also the solution of angular part of Laplace equation, del square phi equals to 0. Because also in Schrödinger equation, you have del square psi. So if you separate angular part and radial part, so in the angular part, you will have only del square part, del square phi. So in your case, you have studied spherical harmonics is the solution of Schrödinger equation, angular solution of Schrödinger equation, but this is not correct all the time. This is a solution of differential equation, angular solution of differential equation, in which if you have del square term, del square phi or del square with some function. Okay. So this is just to recall your Schrödinger equation. This is H psi equals to E psi. Okay, this is your Hamiltonian. This is kinetic energy. I have written in spherical polar coordinates. This is kinetic energy. Okay, I have expressed this in R and theta phi. This is also kinetic energy. When you express del square in spherical polar coordinates, so you have radial part here and angular part here. This is for potential energy, so this is Hamiltonian. Psi equals to E psi. Now, if you separate this, हामीले यसरी गरेका थियौं. हामीले सबभन्दा पहिले angular part र radial part लाई separate गर्यौं. यिनीहरु दुईटा independent हुन सक्छ भनेर separate गर्यौं. Method of separation of variable apply गरेका थियौं. है separation constant यस्तो बीटा जस्तो राख्यौं है separation constant. र angular part र radial part यसरी हामीले लेख्यौं. Radial part बाट energy calculate गर्छौं. Angular part बाट आउने solution चाहिँ spherical harmonics हुन्थ्यो हाम्रो. है this is angular part, this is radial part. So forget radial part. So you again separate theta and phi, considering they are independent. They can be independent. You can make it independent by some means. So you have used separate method of separation of variables. Then after then you calculated this solution for this, and again solution for this using Legend polynomial. Phi को solution सजिलै आउँथ्यो. यसको solution को लागि workout गर्नु पर्थ्यो. र Legend polynomial र phi को solution दुईटैलाई combine गर्यो भने यस्तो खालको spherical harmonics आउँथ्यो. This is from phi बाट यो आएको थियो र अलिकति normalization constant के आएको थियो. यहाँ बीचमा मिसाएको छ. Probably 1 upon square root of 4 pi is for this, and rest is for this angular part theta, and this is a phase factor minus 1 to the power m. This is your spherical harmonics. Okay, that you have studied. Okay, now I want to show you some pictures. Spherical harmonics अघि हामीले के भन्यौ भने sphere को surface मा आउने changes. Sphere को surface मा नि change भइदिएर धेरै कुराहरु बन्दिन्छ. Suppose these are your expressions for spherical harmonics. You have studied spherical harmonics in terms of orbitals. हामीले orbitals हरु spherical harmonics बाट पाएको भनेर पढाएको थियौ नि. यदि L को भ्यालु लो राख्यो भने L भनेको हाम्रो केसमा चाहिँ अब angular momentum थियो
m भनेको यसको प्रोजेक्सन थियो ओके त्यो बेलामा क्वान्टम मेकानिक्समा okay so you have this expression, this is spherical harmonics. If L is 0, M is 0, you have only this is a radius of this circle. If L1 and 0, you have this form and this form and this form. L2 हुँदाखेरि यसरी जान्थ्यो L को भ्यालु लो हुँदाखेरि L को भ्यालु लेस देन इक्वल्स टु 2 हुँदाखेरि हामीलाई अर्बिटल्सहरुको पिक्चर आउँथ्यो s orbital p orbital d orbital f orbital यो अर्बिटलको पिक्चर आउँथ्यो. You have studied only this. What will happen if you increase L? हामीलाई त त्यो कोबेको जुन नक्सा छ नि टेम्परेचर भेरिएसन भएको त्यो हेपाजार्ड नक्सा छ कहाँ कतै ठुलो खाल्डो छ कहाँ कस्तै कस्तो छ त्यस्तो खालको बनाउनु छ है त्यो बनाउनको लागि स्फेरिकल हार्मोनिक कसरी यसले कसरी कन्स्ट्रक्ट गर्छ त्यो इमेज सपोज यु इन्क्रिज L if L is 4 and M is 0 then you have this sort of structure surface मा यस्तो खालको चेन्ज ल्याउन सकिन्छ है if L is 25 and M is, I increase L up to 25. 25 सम्म लग्यो थुप्रै नोट्सहरु आउने भयो त्यो स्फेयर बलमा माथि नोट्सहरु सुइरो चुच्चोहरु आउने भयो इक्वेटर चाहिँ फ्ल्याटै छ M equals to 20 राख्दाखेरि इक्वेटर फ्ल्याटै छ सरी पोल चाहिँ फ्ल्याटै छ इक्वेटर चाहिँ एक्सटेन्ड भएको देखिन्छ है ओके सो इफ यु गो अप अझै माथि गयो भने if L equals to 40, M equals to 0. M लाई 0 राखेको छ यहाँ तपाई सुइरो जस्तो पनि निकाल्न सक्नुहुन्छ पोलबाट अघि पोलमा के पनि थिएन त्यसै if L equals to 40, M is 1. This is for यो चाहिँ यसको तलको लागि हो त्यसै यो पनि तलको लागि you see you can if you increase if you change the value of L and if you put value of M appropriate M goes from minus L to plus L. You know this. Then you can have a very different structures. According to spherical harmonics, what you found is you can construct different shapes on the surface at the surface of the sphere by varying L. Okay, and there is one very important. With the help of that L, you have constructed several images. L equals to 0 राख्दा होमोजिनियस भयो है होमोजिनियस भनेको यो डल्लो हो फेरि मैले यसलाई फेरि स्फेयरलाई यस्तो गरेको है अघि चाहिँ स्फेयरै देखाएको थिए एनिमेसन गरेर हैन L equals to 1 राख्दाखेरि केही फ्लक्चुएसन हुन्छ 2 राख्दाखेरि अझै हुन्छ 3 राख्दाखेरि 4 राख्दाखेरि m सबैमा 0 राखेको छ इमेजिन गरौँ है यस्तो खालको चेन्ज आउँछ L चेन्ज गर्दिँदाखेरि अघि हामीले त्यो पनि देखाएको थियौं L हामीले 40 सम्म लगाएको थियौं ओके त्यस्तै m पनि चेन्ज गर्दिए भने यस्तो खालको स्ट्रक्चरहरु बन्न सक्छ L र m पनि चेन्ज गर्यो भने हाम्रो कोबेमा के छ कोबेमा चाहिँ यस्तै खालको छ तर के छ भने यसरी होमोजिनियस छैन कुनै ठुलो छ कुनै सानो छ कहीं खाल्डो छ कहीं कस्तो छ we need to construct exactly what Kobe found observation we need to formulate to explain that experimental observational result whether that can be created with the help of spherical harmonics or not. And then, with the help of solution of spherical harmonics, appropriate spherical, you can calculate many things. Okay? So, you have to construct, you can do it very easily. I mean, spherical harmonic, expression, you can create garna saksau. There is to create garna, challenge is to structure create garna. Okay. Now, I move to physics of this is the same. I will continue this. Discuss CMB power spectrum. Okay. अब हेरौं अब जुन observation बाट डेटाहरु आउँथ्यो नि त्यो कस्तो डेटा आउँथ्यो जुन कोबेले गर्यो नि त्यो डेटा चाहिँ तीन किसिमको आउन सक्छ है astrophysicists can measure three things about this radiation through their telescopes. One is frequency spectrum कुनै रिजनमा हेर्यो त्यहाँबाट कस्तो खालको फोटोन आइरहेको छ त्यो फोटोनको स्पेक्ट्रम okay so for this you need spectrometer attached with your telescope and as well as you can calculate intensity or energy पनि calculate गर्न सक्छौ energy पनि measure गर्न सक्छौ so for this you need photometer यदि तपाईको टेलिस्कोपमा स्पेक्ट्रोमिटर अट्याच गरेको छ स्पेक्ट्रोस्कोपी गर्न सक्छ भने फ्रिक्वेन्सी
सानो फिल्डको पनि फ्रिक्वेन्सी भेरिएसन कस्तो छ हेर्न सकिन्छ सबै फोटोनको स्पेक्ट्रम हेर्न सकिन्छ यदि त्यही टेलिस्कोपमा फोटोमेट्री पनि छ so this is very expensive so you need a telescope you need a micro telescope which contains both spectrometer and photometer okay so you have to do photometry as well as spectrometry so to do spectrometry you have to go to the very small field सानो सानो फिल्ड अफ रिजनमा जानुपर्छ स्पेक्ट्रोमेट्री गर्नलाई फोटोमेट्री गर्नको लागि चाहिँ फिल्ड चाहिँ ठुलो भए पनि हुन्छ सो इट टेक्स लेस टाइम देन दैट अफ दिस बट यु हैव टु डू सेभरल टाइप्स अफ फोटोमेट्री भनेको तपाईले पढाएको छ नि युभीबी फोटोमेट्री प्रोबेबली फर्स्ट सेमेस्टर थर्ड सेमेस्टरमा डिफरेंट फिल्टर राखेर फोटोमेट्री गर्ने so microwave used this telescope COBE telescope used 5 different photometry that's why they planned in such a way that both will take same time they perform all sky they collected data यसरी टेम्परेचर को अथवा इन्टेन्सिटी को फ्रिक्वेन्सी अथवा वेभलेन्थ को डेटा चाहिँ कलेक्ट गर्यो त्यसपछि अर्को एउटा कुरा पनि गर्न सक्छ त्यो चाहिँ गर्न सकेन कोबेले दैट इज इट्स पोलराइजेसन स्टेट्स जुन फोटोनहरु डिकपल भएर भागेर गइरहेको थियो नि भागेर जाँदाखेरि ब्याकग्राउन्डमा जाँदाखेरि कतिसम्म ठोक्कियो स्क्याटर भएर गयो नठोक्किदाखेरि पनि त्यहाँनिरको फिल्डको प्रेजेन्सले अथवा कुनै एउटा कज भइदियो भने पोलराइज हुन सक्छ लाइट ती लाइटहरु जुन गइरहेको छ नि फोटोनहरु ती फोटोनहरु प्लेन पोलराइज हो कि सर्टेन कन्डिसन मिट गरे भने त्यो सर्कुलरली पोलराइज पनि हुन्छ इलिप्टिकली पोलराइज त जनरली हुन्छ त्यसरी पोलराइज हुँदै पनि गइरहेको हुन्छ सबैतिर है त्यो पोलराइजेसनको कज तपाईलाई थाहा छ त्यो पोलराइज कसरी भएर गइरहेको छ त्यसको लागि प्लान चाहिँ कोबेले गरेको थिएन WMAP ले polarization map produce गरे first polarization map produced by WMAP and they said inflation is true inflation लाई advocate गरेको inflation भएको थियो र inflation मात्रै भएको हैन कि त्यो बेलामा डार्क एनर्जी को फर्मेसन भएको हुनु पर्छ भनेर पोलराइजेसन म्यापले इन्डिकेट गर्छ जुन कोबे को लिमिटेसन भन्दा बाहिर थियो र पोलराइजेसन लाई कन्टिन्यू गर्छ प्लान्कले गर्छ है दिस इज स्टिल ongoing process because polarization can occur if there is a gravity को presence जब strong हुँदै जान्छ नि polarization states चाहिँ manifest हुँदै जान्छ अझै clearly observe गर्न सकिन्छ हो okay so Kobe obtained first two so each of these observables the तीनटै observables contains information about the creation and evolution of the field and are fully packed with cosmological information यसलाई हामीले एकदमै करेक्टली एरर एकदमै कम भएको तीनटै कुरालाई जम्मा गरेर एनालाइज गर्यो भने धेरै कस्मोलोजिकल इश्यूजहरु सल्भ हुन्छ जुन स्टिल अनगोइङ प्रोसेस पोलराइजेसनको स्टडी कम्प्लिट नै भएको छैन बाइसेप टेलिस्कोप्सको रिजल्टहरु त आएको छ तर त्यो रिजल्टलाई एनालाइज गर्ने बाइसेप 2 लन्च भएको छ केक 2 केक 3 ग्राउन्ड बेस्डमै छ बाइसेप पनि ग्राउन्ड बेस्डै हो ओके so I was discussing about Kobe only Kobe को लागि मात्रै हाम्रो कोर्समा हामीले डिस्कस गर्नुपर्छ WMAP ले यस्तो फ्लक्चुएसन देखियो पोलराइजेसन स्टेट पनि यसले केही मेजर गर्यो यसले पोलराइजेसन म्याप प्रोड्युस गर्यो सँगसँगै यसले स्क्याटरिङ को फिचरहरु स्क्याटरिङ कस्तो टाइपको स्क्याटरिङ भयो त्यो बेलामा डिकपल हुँदा रिलिज टाइपको नन रिलिज स्क्याटरिङहरु यसले इन्डिकेट गर्यो त्यसबाट थाहा भयो कि डार्क इपोकमा सबभन्दा पहिले बनेको पार्टिकल सबभन्दा पहिले बनेको अब्जेक्ट कुन हो जसले लाइट इमिट गर्यो त्यो अब्जेक्ट चाहिँ क्वाजारहरु थियो क्वाजारको फर्मेसन कसरी भयो भन्ने कुरा थाहा भयो र सँगसँगै म्यासिभ ग्राभिटी कस्तो ठाउँमा हुन सक्थ्यो अथवा ब्ल्याक होलको फर्मेसन चाहिँ स्टार बन्नुभन्दा पहिले नै थियो कि स्टार बनेपछि अथवा ग्यालेक्सी बनेपछि आयो त्यो कुरालाई यसले पार्टली रिजल्भ गर्यो है यो त्यसपछिको मिसन जुन अहिले कन्टिन्यू छ त्यसलाई हामी बाइसेप 1 र बाइसेप 2 भन्छौं जुन अहिले स्टिल एक्टिभ छ 2026-28 सम्म वर्क गर्छ okay now go to formulate expression suppose तपाईसँग यस्तो खालको सिग्नल आयो अघि हामीले भन्यो नि फ्रिक्वेन्सी आउँछ यस्तो खालको सिग्नल आयो कुनै एउटा सिग्नल आयो कोबे कुनै डाइरेक्सनमा टेलिस्कोपले यस्तो सिग्नल ल्यायो है अब यो सिग्नलमा कसरी काम गरिन्छ यो सिग्नल को फंक्सन लेख्न ट्राई गरिन्छ र यसलाई हामी नि यो सिग्नललाई डिफरेंट वेभ फर्महरु बनाउँछौं जुन वेभ फर्महरु obviously पेरियोडिक टाइपको हुन्छ र यिनीहरुलाई कम्बाइन गर्दाखेरि एक्ज्याक्टली यो हुन्छ यो काम केले गर्छ
फुरियर सिरिजले गर्छ यु नो फुरियर सिरिज भनेको फुरियर सिरिज भनेको त्यहाँनिर भएको फंक्सन्सहरुको त्यहाँ सिनुसोइडल फंक्सनहरुको सिरिज हो जुन पनि खालको इन्फर्मेसन हामी पाउँछौं नि त्यो इन्फर्मेसनलाई हामीले यसरी यो फंक्सनमा fx मा एक्सप्रेस गर्न सक्छौं so this function should be expressed in terms of fx you have to calculate bk you have to calculate ck okay this is the sum of this so there is not only these two terms if you change k's value if k runs from 1 to 3 you will have 3 cos and 3 sin this is the series यहाँ जति पनि वेभ फर्महरु हुन सक्छ है र एउटा इन्ट्रेस्टिङ कुरा तपाईहरुलाई भनौं एस्ट्रोफिजिसिस्ट बन्न चाहने मान्छेहरुले जसले टेलिस्कोपमा गएर काम गर्ने अथवा डेटा एनालाइज गर्ने इट्स अ very important job an easily available job you will be highly paid if you know how to write function for your noise कुनै फंक्सन कुनै नोइज आइरहेको छ सिग्नल आइरहेको छ त्यसको फंक्सन लेख्न सक्नेले त्यस्तो खालको वर्कमा कम्पिटिसन गर्न सक्नेले हाई पेड जब पाउँछ म नै पोस्टडक गर्दाखेरि जुन बेला म युएस मा थिए युनिभर्सिटी वाशिंटनमा थिए यो फुरियर ट्रान्सफर्म गर्न सक्ने मान्छेको बेसिक स्यालेरी $7,000 थियो पीएचडी गरिसकेकोहरुको पोस्टडकको है जबकि नर्मली पोस्टडकको बेसिक स्यालेरी $3,500 हुन्छ it goes up to 21,000 मेरो एउटा कलिग थियो अस्ट्रेलियामा छ अहिले उसले 21,000 स्यालेरी चाहिँ पाएको थियो 2005 2006 तिर उ जस्तो पनि खालको नोइज भित्र सिग्नल आएको हुन्छ नोइजको लेभल ठूलो हुन्छ रियल इन्फर्मेसन तल आएको हुन्छ उले नोइजलाई एक्सट्र्याक्ट गर्न सक्थ्यो र सिग्नललाई एक्सट्र्याक्ट गर्न सक्थ्यो र फंक्सनहरु बनाउन सक्थ्यो त्यति धेरै युज टु भएको थियो so this is computational work so you can write in this way जे जस्तो खालको भए पनि सममा हामी लेख्न सक्छौं र sin cos छ भने पनि हामी यहाँ कोएफिसिएन्ट राखेर e to the power ikx मा लेख्न सक्छौं so whatever you get information from the telescope in terms of frequencies in terms of wavelength you can write its function you should write in terms of function this is first job okay so here ak this describes the amplitude of the mode and the phase the phase of AK determines the position of the wave along x axis this is for simplicity हामीले x मात्रै ल्याएको छौं त्यस्तो हो भने AK को एक्सप्रेसन चाहिँ फुरियर ट्रान्सफर्म गरेर यसरी पाउँथ्यौ हामी फुरियर कोएफिसिएन्ट आर गिवन बाइ दिस so you have studied these things यो कुरा हामीले बीएससी देखि नै पढाएको छौं है यो सबै सिग्नलको यो कोएफिसिएन्ट पत्ता लगाउनु पर्यो त्यसपछि यो कति सम्म जान्छ भन्ने कुरा थाहा हुन्छ र अल्टिमेटली हामी यो फंक्सन लेख्न सक्छौं our target is to write function okay so Fourier transform is okay this is very important thing I have almost forget यदि मैले यो नराखे बिर्सिन्थे Fourier transform चाहिँ जहिले पनि फ्ल्याट स्पेसमा मात्रै डिफाइन हुन्छ है कर्व स्पेसमा डिफाइन हुँदैन this is the limitations of Fourier transform so you need to go to the sphere you need to go to the spherical harmonics if your space is curved okay so if you have a deep sky data then you have to go to the spherical harmonics this is another reason to go to the spherical harmonics now अगाडिको स्लाइडमा मैले जस्ट डिस्कस गरे नजिकैको अब्जेक्टको स्पेक्ट्रोस्कोपीहरु गर्ने हो भने हामीले फुरियर सिरिजबाट गर्न सक्छौं त्यो डिस्कस गरे तर ब्याकग्राउन्ड रेडिएसनको एकदम डिप स्काईबाट गर्ने हो भने चाहिँ फ्ल्याट स्पेस नभएको हुनाले हामीले चाहिँ स्फेरिकल हार्मोनिक्स युज गर्नुपर्छ सपोज you don't have Schrödinger equation forget Schrödinger equation you have this sort of Laplace equation हामीलाई थाहा छ कि basis of wave functions is Laplace equation यसो जुन साइ छ नि त्यो वेभ है the required basis wave function in the given space is found by solving Laplace equation मा पनि डेल स्क्वायर छ Schrödinger equation मा पनि डेल स्क्वायर छ सँग अरु पनि छ र अरु कुरालाई हामीले रेडियल पार्टमा सेपरेट गर्दा सबै रेडियल तिर जान्छ बाकी यो डेल स्क्वायर मात्रै आइपुग्छ यता तर एउटा कुरा आउँछ सेपरेसन कन्स्ट्यान्ट आउँछ रेडियल र एंगुलर पार्टलाई सेपरेट गरेको सेपरेसन कन्स्ट्यान्ट बीटा थियो नि त्यो चाहिँ तानेर ल्याउँछ एंगुलर पार्टले तानेर ल्याउँछ है यसमा पनि तानेर ल्याउँछ if you write this Laplace equation in spherical coordinates
then you will have exactly the same form that you have obtained while solving Schrödinger equation in spherical polar coordinates. Okay, so for simplicity, I have also written beta. Beta is separation constant between radial and angular part. Okay, so beta is L into L plus 1. So here I have also written L into L plus, but this L is moment, is not a angular momentum quantum number here. This is moment, first moment, second moment. This is just the, I will explain this moment just after a couple of slides. Okay, now you need to solve this equation. You need to separate theta and phi part. Similar to previous, you will get exactly the same expression, that is spherical harmonics. यो Laplace equation को solution पनि spherical harmonics हुन्छ. तर यहाँ सेपरेसन कन्स्ट्यान्टबाट आएको फ्याक्टर चाहिँ L into L plus 1 हो. यो L भनेको चाहिँ सेपरेसन कन्स्ट्यान्टबाट आएको फ्याक्ट हो, जुन चाहिँ वास्तवमा मोमेन्ट हो, टर्निङ इफेक्ट हो. Moment is turning effect. Or you see the moment of momentum is energy. You can make it dimensionless as well. So solution of Laplace equation is simply spherical harmonics. So here L is always 0 or greater than 0. It cannot be negative. Same as what we discussed for spherical harmonics. So M goes from minus L to plus L. Okay, this is solved by Laplace. Laplace ले धेरै पहिले Schrödinger जन्मिनु भन्दा पनि 20-25 years अगाडि Laplace Schrödinger जन्मिनु भन्दा पनि यो spherical harmonics को expression derive गरिसके. Okay, so this is the case. So your spherical harmonics already mathematics मा थियो, Schrödinger ले नै गरेको हैन, Schrödinger equation बाट नै आएको हैन. Okay, अब यो e to the power I kx चाहिँ थियो उसमा फुरियरमा, फुरियर सिरिजमा हैन, फुरियर सिरिजलाई हामीले कम्बाइन्ड फर्ममा लेख्दा त्यो थियो. यहाँनिर चाहिँ स्फेरिकल हार्मोनिक्स यो फर्ममा छ. यहाँनिर यो के भनेको चाहिँ वेभ भेक्टर थियो है. यो चाहिँ L भनेको सर्फेसमा, स्फियरको सर्फेसमा हुने चेन्जेसहरु छ नि, त्यो चेन्जलाई एड्रेस गर्ने प्यारामिटर हो. L भनेको चाहिँ ठाउँ ठाउँमा मोमेन्ट हो. यो टर्निङ टेलिस्कोपले पर्टिकुलर डाइरेक्सनमा गयो, त्यसपछि अर्को डाइरेक्सनमा गयो, त्यसपछि फेरि अर्को डाइरेक्सनमा फ्लिप भयो भने त्यो मोमेन्ट चाहिँ L कसरी चेन्ज हुँदै गयो र त्यसको प्रोजेक्सन चाहिँ नि M हो. M इज अलवेज द प्रोजेक्सन. ओके, सो यहाँनिर के वेभ भेक्टरले धेरै कुराकानी, एउटै ए वेभ भेक्टर इम्पोर्टेन्ट छ भने यहाँ चाहिँ त्यही वेभलाई चाहिँ मोड्सको फर्ममा हेरिन्छ, जसलाई रिप्रेजेन्ट गर्ने, अन्डरस्ट्यान्ड गर्ने वे चाहिँ L र M ले दिन्छ. Spherical harmonics are wave functions on the sphere. So instead of wave number k, these are described by L and M. As I said, L determines the wavelength. Actually, L ले चाहिँ wavelength अथवा frequency दिन्छ. M is the number of modes along equator. Equator को reference बाट चाहिँ गएको modes हरु यसले दिन्छ. यो दुईटाको कम्बिनेसनले चाहिँ वेभ नम्बर दिन्छ अथवा यो वेभ भेक्टर के दिन्छ, यो इन्फर्मेसन दिन्छ है. त्यसैले श्रोडिnger इक्वेसनको केसमा जुन हाम्रो अर्बिटल एंगुलर मोमेन्टम थियो, त्यसको प्रोजेक्सन थियो, त्यो हो भनेर नसोच्ने, किनभने यो ल्याप्लेस इक्वेसनको सल्युसनबाट आएको. ओके, so if you put L equals to 0, this is the same that I have shown before. So you can make it like this. If you change M, here M is 0. So ultimately, if you change M, if you have L equals to 0, L equals to 4, but M equals to 0. L is 4 everywhere. Right? If you go to the Wolfram Mathematica probably कतिजना तपाईलाई थाहा छ. Wolfram Mathematica मा गयो भने त्यहाँ अलरेडी चाहिँ spherical harmonics equation छ. तपाईले L र M को भ्यालु राखेर डिफरेन्ट इमेजेसहरु कन्स्ट्रक्ट गर्न सक्नुहुन्छ. I have done this myself. So L को भ्यालु राख्ने, M को भ्यालु चेन्ज गरेर कन्स्ट्रक्ट गर्न सक्नुहुन्छ. M equals to 0 हुँदा यस्तो 1 2 3 4 यसरी सिस्टमेटिकली यसरी जान्छ है. But the problem is you have to construct this sort. यस्तो खालको कन्स्ट्रक्ट गर्नु छ तपाई है. Or
त्यसलाई अझै स्मुथ गरेको यो यस्तो खालको कन्स्ट्रक्ट गर्नुहुन्छ है ओके अब यो कन्स्ट्रक्ट गर्दा कसरी गरिदो रहेछ भने स्फेरिकल हार्मोनिक्सको एउटा अर्को ल छ सम अफ स्फेरिकल हार्मोनिक्स इज द प्रोडक्ट अफ स्फेरिकल हार्मोनिक्स एउटै स्फेरिकल हार्मोनिक्स छ भने अघि हामीले निकाले सुइरो निकाले जस्तो हो सपोज अर्को पनि त्यस्तै छ अर्को पनि स्फेरिकल हार्मोनिक्स छ त्यो डल्लो खालको छ भने दुईटैलाई हामीले जोडिदियो भने के होला तीनटालाई जोड्यो भने के होला स्फेरिकल हार्मोनिक्सलाई सम गर्यो भने कस्तो स्ट्रक्चर बन्छ So this sort of structure can be formed only if you use some rule of spherical harmonics. Okay, so sum of two spherical harmonics is product of two spherical harmonics, two different spherical harmonics. Probably this is in your curriculum, BSc को curriculum मा छ spherical harmonics को properties हरु पनि स्टडी गर्ने भन्ने छ. So suppose L equals to 2 हुँदाखेरिको स्ट्रक्चर यो थियो तपाईले के गर्नु भने L equals to 2 L equals to 3 हुँदाखेरिको स्ट्रक्चर यो थियो L equals to 2 मा 3 जोड्नु हो प्लस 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 लेखिरहेको छ सम रुल लगाएर जोड्दै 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 यस्तो जोड्दै गयो भने अल्टिमेटली यस्तो खालको पनि बन्न सक्छ ओके सो यु क्यान चेन्ज यु क्यान मेक whatever the nature of that fluctuations you can reconstruct with the help of some rule of spherical harmonics. Okay, sum is the product of spherical harmonics. Ultimately, sum त दुईटाको भएको हो तर समले प्रोडक्ट दिन्छ प्रोडक्ट दिने भनेको एउटै बनिन्छ sum of two spherical harmonics is the product of spherical harmonics. Probably I have written something here. Okay, so any function defined on the sphere can be expanded into spherical harmonics. Any function defined on the sphere can be expanded into spherical harmonics. So recall, I have written this, recall some rule of spherical harmonics. Okay, so अब हामीले के गर्यौं भने यो स्फेरिकल हार्मोनिक्सहरु धेरै स्फेरिकल हार्मोनिक्सलाई जोड्दियौ एउटा मात्रै हुँदा त स्फेरिकल हार्मोनिक मात्रै हुन्थ्यो सम जोड्दियौ डिफरेन्ट टाइपको हार्मोनिकहरु छ कुनैको यल कति छ कुनैको यल कति छ यम पनि फरक फरक छ so there are two sums one is for L another is for M and coefficients also depends obviously on L and M so this is actually a series of spherical harmonics or sum of spherical harmonics and according to quantum mechanics you have studied in quantum mechanics spherical harmonics form a orthonormal basis set spherical harmonics लाई जम्मा गरे भने अघि हामीले कतिवटा लेखेका थियौ नि तिनीहरुको प्रोपर्टिज हेर्यो भने एकअर्काको एउटा सेटमा राख्यो भने तिनीहरुले अर्थोनर्मल बेसिस सेट बनाउँछ अर्थोनर्मल हुन्छ त्यसैले अर्थोनर्मल हुने हुनाले the product of spherical harmonics दुईटा स्फेरिकल हार्मोनिक्सलाई हामीले गुणा गर्यौं भने प्रोडक्ट गर्दियौ भने एउटै बन्छ त्यो गुणा गर्दियौ भने can be product of spherical harmonics can be expressed as sum of spherical harmonics or sum of spherical harmonics becomes product of spherical harmonics 1 र 2 L को सम गर्यो भने 3 मा जाला है L को अर्कै मोडमा जाला L र M तर सम प्रोडक्टमा जान्छ प्रोडक्ट सममा आउँछ त्यसैले धेरै स्फेरिकल हार्मोनिक्सलाई हामीले चाहिए अनुसारले लियौं भने यसरी यो लिएको हो सम गरे अब धेरै जति चाहिन्छ त्यति कोबेको रिजल्ट कोबेको म्यापलाई एक्ज्याक्टली म्याच गर्नलाई जस्तो जस्तो चाहिन्छ त्यो गर्ने है त्यसपछि यहाँ जुन कोएफिसिएन्ट छ नि यो पनि क्याल्कुलेट गर्नु पर्यो सम त लियौं डिफरेन्ट टाइपको लिएर कम्प्युटेसन गर्यौं है this expansion coefficient this is actually expansion coefficient that used to say in quantum mechanics also here you should say expansion coefficient even in cosmology this is given by ALM equals to you have to integrate this just by looking this you can do this but you have to integrate over all possible space coordinates all possible direction coordinates theta र phi जति जे छ d theta d phi मा तपाईले इन्टिग्रेट गर्नुपर्छ यसलाई किनभने यहाँ भित्र थीटा पनि छ फाइ पनि छ यसलाई कम्प्लेक्स कन्जुगेट लिनु पर्यो है so you can calculate this coefficient by integrating over all directional coordinates means integrating over theta and phi will give only 4 pi phi will give 2 pi so you have to integrate over all possible space that's why I have written 4 pi here pi भनेको solid मा जान्छ solid angle भयो solid angle is
2-dimensional angle of 3-dimensional object. So I have just copied it here. यस्तो खालको इमेज कन्स्ट्रक्ट गर्नको लागि म्याथमेटिकली कन्स्ट्रक्ट गर्नको लागि तपाईलाई पहिले यो सम चाहिन्छ यो सम गर्दै जानु पर्यो त्यसपछि जतिसम्मले यो बनाउँछ रिकन्स्ट्रक्ट गर्छ यस्तै खालको इमेज सपोज यहाँ बन्यो यो अझै गएर 220 मा गएर बन्छ l = 220 मा गएर है त्यसको लागि 220 को लागि कतिवटा जोड्नु पर्ने हुन्छ सबै जोड्दाखेरि 220 बन्छ 100 + 50 150 150 60 70 73 74 175 मात्रै भयो 220 पनि एप्रोप्रिएट वेमा जम्मा 11 वटा जोडिएको छ त्यसमा 11 वटा स्लाइस जोड्दा मल्टिप्लाइड फर्म जुन आउँछ त्यो एक्ज्याक्टली यही आउँछ अनि त्यसपछिको त्यो जुन एक्सप्रेसन आउँछ त्यो एक्सप्रेसनबाट अरु कुराहरु क्याल्कुलेट गर्छ okay so CMB calculates angular power spectrum that measures amplitude as a function of wavelength so after finding the value of this is the expression this is not the value if you make L constant L लाई हामीले certain value को लागि राखिदियौ है भने m को भ्यालु चाहिँ माइनस L = suppose 5 राख्यौ भने m -5 to 5 सम्म जान्छ 5 राखिदियौ भने पर्टिकुलर भ्यालु को लागि चाहिँ यो एक्सप्रेसन ट्रू हो दिस इज कॉल्ड angular power spectrum CL is angular power spectrum okay so you have three relations अगाडिको स्लाइडमा दुईटा हामीले लेखेका थियौ यो थर्ड रिलेसन हो अब यो angular power spectrum लाई यसलाई यसमा भएको L र L हामीले फिक्स राख्न सक्छौं फरक है यो पनि हामी अगाडिको इक्वेसनमा क्याल्कुलेट गर्न सक्छौं यसरी हामीले L को भ्यालु चेन्ज गरेर र पावर स्पेक्ट्रम जुन चाहिँ हाम्रो अगाडि T को एक्सप्रेसन थियो त्यो T को एक्सप्रेसन बाट आएको भ्यालु टेम्परेचरमा आउँछ टेम्परेचर स्क्वायरमा आउँछ त्यो भ्यालुलाई हामीले प्लट गर्यौं भने यो भ्यालु र अगाडिको फर्स्ट एक्सप्रेसनको भ्यालुको बीचमा प्लट गर्यौं भने यस्तो टाइपको प्लट आउँछ यस्तो आउँदो रहेछ एउटा पिक ठुलो पिक हुने त्यसपछि सानो पिक हुँदै झर्दै जाने है अनि यो किन यस्तो टाइपको पिक कन्स्ट्रक्ट गर्न खोजियो भने अनि यी सबै पिकहरुको यो पोसिबल सबै पिकहरुको यो हामी पावर स्पेक्ट्रममा हामीले सर्टेन भ्यालु भ्यारी गर्दै गइराछौं त्यसमा हामी कोएफिसिएन्ट भ्यारी गर्दै जान्छौं एक्सपान्सन कोएफिसिएन्ट भ्यारी गर्दै जाँदा यस्तो खालको हो यिनीहरुको सबैको इन्सेम्बल एभरेज लिदियो भने यिनीहरु सबैको एभरेज गर्दियो भने यसैलाई हामीले एभरेज लिएको हो एभरेज गर्दियौ भने एक्ज्याक्टली जस्तो खालको कोबेले पावर स्पेक्ट्रम पाएको यो अनसर्टेनिटीलाई मैले लेखिदिए अनसर्टेनिटी लेखिदिए यसमा पावर स्पेक्ट्रममा भएको अनसर्टेनिटी चाहिँ यो हो एरर बार यसबाट आउला so this is from your expression and what they found what COBE found is exactly this is from observation बाट यस्तो खालको पाइया ओके अनि यसले के एक्सप्लेन गर्छ भने मैले यो स्लाइड राखेको छु यो रिजन आउनुको रिजन चाहिँ इन्फ्लेसन भएको छ भन्ने कुरा यो चाहिँ अकास्टिक प्याटर्न हो जुन नोइज आइरहेको छ यसले गरेर हो यो पिकले गरेर है त्यसपछि यहाँ बारियोनको फर्मेसन बारोजेनेसिस इन्स्योर गर्छ यसले जुन चाहिँ डेन्सिटी फ्लक्चुएसनमा जान्छ जसरी ब्याकग्राउन्डमा जाँदाखेरि फ्लक्चुएसन हुन्छ त्यसपछि यी पिकहरु छ नि त्यसपछाडीको फर्स्ट सेकेन्ड थर्ड पिक इज already discussed and this next one is for polarization this is qualitatively discussed so we don't know exactly the reason behind other peaks also this is theoretically obtained but here you have experimentally obtained value and this is the fitted data चाहिँ यो फ्लक्चुएसन बाट आएको रातो चाहिँ डेटा हो जुन कोबेले ल्याएको डेटा हो त्यो इमेजलाई इमेज जुन अघि हामीले देखाएको थियो नि इमेजलाई यो डेटाले रिप्रोड्युस गरे हो इमेज बनाएको चाहिँ अर्को डेटाले हो है अनि यस्तो खालको थियो र त्यही स्पेक्ट्रमलाई हामीले यहाँ फिट गर्दाखेरि यसरी एक्ज्याक्टली फिट हुन्छ सेकेन्ड थर्ड फोर्थ फिफ्थ सम्म यहाँ देखिएको छ सो कोबे गिव्स अप टु फिफ्थ र यल को भ्यालु हेरौं कतिसम्म जान्छ 1000 यहाँ छ यो 2200 सम्म जान्छ यल को भ्यालु त्यस्तै यसको पिकमा यल को भ्यालु कति हुन्छ भनेर हेर्यो भने
यो 200 को 220 जति हुनुपर्छ यो पिक चाहिँ, यो फर्स्ट पिक चाहिँ। यी भनेको के हो यो स्लाइडमा मैले अलिकति केही लेखेको छु। The first acoustic peak, first strong peak is a standard ruler for the horizon size. So if the first peak is at exactly 220, L को value 220 हुँदाखेरि भनेको तपाईले त्यो स्लाइसहरु जोड्दै जाँदाखेरि अल्टिमेटली सबै जोड चाहिँ 220 बराबरको हुनु पर्यो। एक्ज्याक्टली 220 हुँदाखेरि पिक एक्ज्याक्ट पिक चाहिँ 220 मा छ भने इन्भर्स फ्ल्याट हुन्छ। ग्रेटर देन 220 मा फर्स्ट पिक आयो भने इन्भर्स ओपन हुन्छ, एक्सपान्ड फरएभर। लेस देन 220 मा आयो भने इन्भर्स क्लोज हुन्छ। यो कस्मोलोजीले प्रिडिक्ट गर्ने कुरा चाहिँ यो कुरा हो। हामी कस्मोलोजी गर्दैनौं है। अब यहाँ हेरौं, अगाडिको प्लटमा हेरौं। Okay, sorry. Okay, so this is from observation. You see, this is 100, your 200, 200, 300, 400, 500, 600, 700, 900, 800, 900, 1000. यसरी लग स्केलमा छ, यसरी गएको छ है। यो 200 हो। यहाँ माथिको पनि यो चाहिँ यो 100 हो भने यो इन बिट्विन राखेको छ है। यो 200 यहीँबाट हामीले यसरी विचार गर्यो भने यो 200 कै अराउन्डमा पिकमा जान्छ है। यो 200 कै अराउन्डमा पिकमा जान्छ र 200 यस पछाडि थ्योरीले के भन्छ भने एक्ज्याक्टली 200 भने इन्भर्स फ्ल्याट हो। त इन्भर्स फ्ल्याट होइन, इन्भर्स ओपन हो। पछि WMAP ले के देखाउँछ भने दिस इज नट एक्ज्याक्टली 220, इट इज ग्रेटर देन 220। WMAP says it is 220.8, इन्भर्स चाहिँ ओपन छ है। ग्रेटर देन 220 छ, इन्भर्स ओपन भनेको इन्भर्स फरएभर एक्सपान्ड हुँदै जान्छ। एक्सपान्सनको रेट चाहिँ कम हुन्छ होला, एक्सिलेटिङबाट स्टप हुन्छ होला, युनिफर्म एक्सपान्सन हुन्छ होला। वी डोन्ट नो एक्ज्याक्टली व्हाट विल ह्यापन, बट टिल डेट we know according to WMAP observation, universe is expanding and it will expand forever. It is not closed, neither it is flat. Space-time is not flat. Space-time is somewhere it is positively curved, somewhere negatively curved. Okay. In addition, it is found that the next peak is a baryon density. Baryon density can be measured very accurately from the higher order peaks. Baryon density measure गरेछ यो अर्को पिकहरुबाट, यो हायर अर्डर पिक 1 2 3 पिकबाट है। Power spectrum decays exponentially with L. This is L. यो डिके चाहिँ एक्सपोनेन्शियली हुन्छ। यो शार्प डिके देखिया छ कि लग स्केलमा राखे हुनाले यस्तो हो। नर्मल स्केल बनाए भने यो सबै एक्सपोनेन्शियल डिके हो, सबैमा एक्सपोनेन्शियल डिके छ। यसलाई हामीले स्ट्रेच गरेर तन्कायौं है। So this precise damping rate depends on the all cosmological parameters. यो damping पनि cosmological parameter डिपेन्ड गर्छ, जसमा हबल कन्स्ट्यान्ट, हबल प्यारामिटरहरु स्टडी गर्छ। आज हामीले के गर्यौं भने कस्मिक म्याक्रो ब्याकग्राउन्ड भने के हो, त्यो ब्याकग्राउन्डमा रेडिएसनहरु गइसकेपछि ती रेडिएसनहरु कन्स्ट्यान्ट रेडिएसनहरु सुरुमा चाहिँ नि तिनीहरुको डिस्ट्रिब्युसन ब्याकग्राउन्डमा रेडिएसनको डिस्ट्रिब्युसन होमोजिनियस थियो भनेर अब्जर्भ गरियो। त्यसबाट यो थाहा भयो कि फोटोन डिकपल भएर गयो भन्ने थाहा भयो। त्यस पछाडिबाट अझै प्रिसाइजली हेर्न खोज्दाखेरि त्यहाँ फ्लक्चुएसन देखियो। त्यो फ्लक्चुएसन कस्तो खालको हो भनेर अल स्काई म्याप गरियो। त्यो म्यापलाई रिकन्स्ट्रक्ट गर्नको लागि थ्योरी डेभलप गरियो, जसमा स्फेरिकल हार्मोनिक्सको कन्सेप्ट युज गरियो। त्यसबाट एक्ज्याक्टली थ्योरी डेभलप गरियो र त्यो थ्योरीबाट हामीले डिफरेन्ट खालको मोड्सहरु देख्यौं, डिफरेन्ट खालको पिक्सहरु देख्यौं। त्यो पिक्सहरुले डिफरेन्ट कुराहरु बोल्थ्यो। त्यस्तै त्यो पिकले सबभन्दा पहिले त युनिभर्सको स्पेस टाइम कस्तो थियो, युनिभर्सको बारेनको डेन्सिटी कस्तो थियो, ती कुराहरु एक्सप्लेन गर्यो। र अघि मैले इन्फ्लेसनको कुराहरु भने मात्रै, ती कुराहरु हामी पछि डिस्कस गर्छौं। ओके, यो अघि पछाडीको पिक चाहिँ अलरेडी रिजल्भ, अलरेडी यो अलरेडी यो अनएन्सर्डै छ। इट्स नट
not concluded till date. यो चाहिँ बाइसेप 1 र बाइसेप 2 जुन चाहिँ WMAP पछाडि प्ल्याङ्क सेटेलाइट थियो, तीनटै सेटेलाइट थियो, त्यस पछाडिबाट रेडियो वेभलेन्थतिर डेसिमल पछाडिको 6 डिजिट भन्दा पछाडिको भ्यालुमा कति फ्लक्चुएसन छ र त्यो फ्लक्चुएसनमा ग्रेभिटेशनल वेभले त्यो बेलामा गरेको इन्फ्लुएन्स, ग्रेभिटीले कहिलेदेखि वर्क गर्न थाल्यो, किनभने ग्रेभिटीको कुराकानी नथाहा भइकन सबभन्दा फर्स्ट स्टार अथवा फर्स्ट सेलेस्टियल अब्जेक्ट कसरी बन्यो, युनिभर्स कम्प्लिटली डार्क भइसकेको थियो, डार्कमा कसरी लाइट निस्क्यो, स्पाइक्सहरूले डार्कमा कतैबाट फोटोन चम्क्यो होला, उज्यालो देखियो होला, त्यो उज्यालो ल्याउनुको रिजन के हो, त्यसको लागि ग्रेभिटीले नै गरेको भनेर बिलिभ गर्छन् सबैजना, तर कसरी गरे भन्ने कुरा अनसल्भ। ओके, सो प्राइमोर्डियल ग्रेभिटेशनल वेव्स, प्राइमोर्डियल भनेको त्यही बेलामा जुन बेलामा चाहिँ डिकपल भएको थियो फोटोनहरू, प्राइमोर्डियल ग्रेभिटेशनल वेव्स आर ग्रेभिटेशनल वेव्स that could be observed in the polarization of the Cosmological background. त्यो रेडिएसनहरुको पोलराइजेसन म्याप हामीलाई थाहा भयो भने अनि ग्रेभिटीले कति असर गरेको थियो त्यो पोलराइज गराउनमा त्यो कुरा थाहा हुन्छ है, स्टार्टिङ पोइन्ट एन्ड having their origin in the early universe. Okay, so next we move to dark epoch in which gravity plays a very important role. So ultimately how a star can be formed or how celestial body, how photon is emitted. युनिभर्स को टेम्परेचर 3000 केल्भिन भन्दा तल गइसकेको भनेको युनिभर्समा त भिजुअल फोटोनै छैन। भिजुअल फोटोनको इक्विभ्यालेन्ट टेम्परेचर क्याल्कुलेट गरेर कति हुन्छ? भिजुअल फोटोनको इक्विभ्यालेन्ट टेम्परेचर 10⁵ केल्भिनको अर्डरमा हुन्छ, इक्विभ्यालेन्ट टेम्परेचर है फोटोनको। त्यो टेम्परेचर भन्दा सफिसिएन्टली कुल भइसकेको छ, युनिभर्स होलै कुल भइसकेको छ भने युनिभर्स त माइक्रोवेभमा गइसक्यो। अहिले त माइक्रोवेभमा छ ब्याकग्राउन्डमा, तर ब्याकग्राउन्ड र माइक्रोवेभ भएर के भयो, ब्याकग्राउन्ड चाहिँ माइक्रोवेभमा छ तर अब्जेक्टहरु छ, लाइट इमिटिङ अब्जेक्टहरु थुप्रै छ, स्टारहरु थुप्रै, त्यसले गर्दा युनिभर्स उज्यालो भएको छ। स्टारै नहुँदाखेरि पहिलो स्टार अथवा पहिलो सोर्स जसले युनिभर्सलाई ट्रान्सपेरेन्ट बनायो, त्यो प्रोसेस के हो, त्यसमा कतिपय कुराहरु अननोन छ, यसको क्वान्टम मेकानिक्स अवेलेबल छैन। GTR ले एक्सप्लेन गर्छ डार्क इपोकलाई। नेक्स्ट टाइम हामी डार्क इपोक कन्टिन्यू गर्छौं र त्यसपछाडिको एउटा क्लासमा आइन्स्टाइन फिल्ड इक्वेसन र फ्रेडम्यान इक्वेसनहरु गर्छौं। त्यसपछि हाम्रो लास्ट दुईटा च्याप्टर, एउटा अथवा दुईटा क्लास पछाडि लास्ट 2 च्याप्टर हामी कम्प्लिट गर्छौं। त्यसपछि हामी स्टार फर्मेसन तिर जान्छौं र इन्टरस्टेलर मिडियम एक्सेट्रा अरु कुरामा जान्छौं। ओके, okay, so if you have any questions, के क्वेशन्सहरु छ, के जिज्ञासाहरु छ भने सोध्नुस् भाइ, कुनै एउटा दुईटा कुरा सोध्दा हुन्छ। र यसमा धेरै कुराहरु चाहिँ साइड बाइ साइड कुराहरु छ भनेको त्यसलाई बुझ्ने कोसिस गरौँ। यति धेरै मटेरियलहरु अवेलेबल छ। CMBR भनेको एकदमै इम्पोर्टेन्ट पार्ट हो कस्मिक ब्याकग्राउन्ड रेडिएसन को कन्सेप्ट पनि, कन्सेप्ट त क्लियर भयो होला, तर त्यसको फर्मुलेसनको कुरा, त्यसबाट क्याल्कुलेट गरिएको कुरा अर्को क्लासमा म अलिकति क्याल्कुलेसनमा जान्छु। अहिले हामीले तीनटा इक्वेसन मात्रै देखायौं, स्फेरिकल हार्मोनिक्स ले नै त्यसलाई कन्स्ट्रक्ट गर्न सकिन्छ भन्ने कुरा रियलाइज गरायौं र तीनटा इक्वेसन देखायौं। त्यो तीनटा इक्वेसनमा यल को भ्यालुहरु राखेर क्याल्कुलेटहरु गरेनौं, टेम्परेचरहरु के पनि गरेनौं। डार्क इपोकमा हामी गर्छौं। कहिले चाहिँ डार्क त धेरै समयसम्म डार्क हुन्छ, पछि डार्कबाट व्हाइट हुन सुरु हुँदा अथवा अलिकति लाइट आउन, एकदमै अँध्यारो कोठाबाट थोरै दिपदिपे एकदमै सानो क्यान्डल 1 मिलिमिटर साइजको 1 मिलिमिटर डायमिटर भएको सानो क्यान्डलमा सानो लाइट बालेर जुन अलिकति उज्यालो आउँछ नि, त्यस्तो खालको उज्यालो यो ह्युज पुरै होल युनिभर्स डार्क थियो। त्यहाँ एउटा पहिलो पिलपिले कसरी बल्न सुरु भयो, त्यो बल्न सुरु हुँदाखेरि यलको भ्यालु कति भइसकेको थियो र त्यो बेलामा युनिभर्सको साइज कति थियो, युनिभर्सको त्यहाँनिर त्यो डार्कमा त म्याटरहरु छ नि त, त्यो डार्कमा त त्यो न्यूट्रल एटमहरु थुप्रो बनेको छ नि। अहिले हाइड्रोजन हिलियमहरु न्यूट्रल एटम बनेर डिकपल भएको फोटोन डिकपल भएको पनि भित्तातिर युनिभर्सल ग्यास बनाउँदै छ, स्क्याटरिङहरु हुँदै होला है, अथवा त्यहाँ भित्र ब्याकग्राउन्डमा बसिसकेको होला।
तर त्यहाँ एटमहरु जुन छ त्यो एटमहरुको बीचमा इन्टरेक्सनहरु बिस्तारै बिस्तारै भइरहेको होला अथवा नभएको होला तिनीहरु कम्प्लिटली डार्क जबसम्म एटमले 13.6 इलेक्ट्रोन भोल्ट इमिट गर्दैन 13.6 इलेक्ट्रोन भोल्ट भनेको एटममा हामीले थाहा छ नि बाल्मर लाइन बाल्मर न्यूट्रल एटम बन्यो न्यूट्रल एटम बनेपछि न्यूट्रल एटमको इलेक्ट्रोनलाई एक्साइट गरेर माथि पुर्याउनु पर्यो अझै माथि पुर्याउनु पर्यो त्यति एनर्जी चाहियो एक्साइट गरेपछि त्यो ग्राउन्ड स्टेटमा आउँदा इमिट हुन्छ र हामीलाई थाहा छ कि लाइमन लाइनको अगाडिको केही लाइन बाहेक चाहिँ सबै लाइनहरु भिजिबलमा पर्छ बाल्मर अलमोस्ट अल भिजिबल लाइमन बाल्मर पासिन पी फन्डहरु पी फन्डमा इन्फ्रारेडमा लास्ट लाइनहरु पर्ला लङ्गर लाइनहरु अन्त सबै भिजिबलमा पर्छ लाइमन बाल्मर पासिन पी फन्डहरु यो सबै लाइनहरुमा हामीले हेर्यौ भने almost 95% lines belongs to visible light यसको मतलब न्यूट्रल एउटै न्यूट्रल एटमले पनि भिजिबल लाइट निकाल्न सक्ने रहेछ नि त तर त्यहाँ एउटै न्यूट्रल एटमको इलेक्ट्रोनलाई एक्साइट गरेर माथि पुर्याउने 13.6 इलेक्ट्रोन भोल्ट सप्लाई गर्ने एनर्जी नै छैन सबै होल फोटोनको 3000 केल्भिन टेम्परेचर भइसकेको छ ब्याकग्राउन्ड टेम्परेचर 3000 केल्भिन थियो नि सुरुमा त्यो अझै कुल हुँदैछ डार्कमा जाँदा 3000 बाट 2500 2000 भइरहेछ र यो 13.6 इलेक्ट्रोन भोल्ट बराबरको टेम्परेचर कति हो भने 2.5 into 10 to the 5 केल्भिन भनेको 25000 केल्भिन टेम्परेचर ले मात्रै इलेक्ट्रोनलाई एक्साइट गरेर माथि लेभलमा पुर्याउन सक्छ जसले गर्दा भिजुअल फोटोन इमिट हुन्छ भिजुअल फोटोन निकाल्न सक्ने कुनै त्यहाँ क्यापासिटी नै छैन अनि कालो भयो त्यो भिजुअलै फोटोन एउटा पनि नभएपछि होल डार्क भयो डार्क हुँदै गएको टेम्परेचर झन् घट्दै गयो 3000 केल्भिन ब्याकग्राउन्डको टेम्परेचर थियो घट्दै घट्दै न्यूट्रल एटमहरु छ ठोकिन्छ ठोकेर त्यति एनर्जी जेनेरेटै गर्न सक्दैन है अनि त अब त्यो बेलामा ग्रेभिटीले इम्पोर्टेन्ट रोल नगरी हुँदैन फर्स्ट फोटोन निकाल्नु पर्यो नि इमिट गराउनु पर्यो है त्यो काम त्यो डिस्कसन चाहिँ हामी नेक्स्ट क्लासमा गर्छौं कसरी चाहिँ डार्क कम्प्लिटली डार्कबाट चाहिँ त्यहाँ ट्रान्सपेरेन्ट हुन स्टार्ट है सर त्यो एउटा क्वेशन सोध्नु मन लाग्यो भन्नुस् भाइ सर त्यो जुन सुरुमा भन्नुभयो